सबैले नमस्कार आज हाम्रो सब्जेक्ट सम्पत्ति सम्बन्धी कानुन रहेको छ सबै विद्यार्थी साथीहरूलाई नमस्कार गर्न चाहन्छु सम्पत्ति कानुन सम्बन्धमा हामीलाई यो अधिवक्ताको लाइसेन्सका लागि तोकिएका सिलेबसहरू आ, यो पढ्नुपर्ने विषयवस्तुहरू अनुसार चाहिँ त्यो अनुसार टु दि पोइन्ट जानुपर्ने हुन्छ वास्तवमा सम्पत्ति भनेको के हो भन्ने कुरामा भन्नुभन्दा पनि हामीले कानुनको विद्यार्थी भएको नाताले संविधान सम्बन्धी कानुन के के छन् भन्ने कुरा हामीले पहिला जान्नुपर्ने हुन्छ सर्वप्रथम संविधानको कुरा यहाँ यहाँहरू समक्ष म सेयर गर्न चाहन्छु अहिलेको वर्तमान संविधानको धारा पच्चिस चाहिँ विद्यार्थी भाइ बहिनीहरूले विशेष रूपमा ध्यान दिन जरुरी छ धारा पच्चिसमा संविधानको हक सम्बन्धी व्यवस्था गरिएको छ र यो सम्पत्ति सम्बन्धी हकको परिभाषा निकै फराकिलो तरिकाबाट यो नयाँ संविधानको धारा पच्चिस अन्तर्गत गरेको पाइन्छ त्यो ढोका लगाइदेऊ त बाबु ढोका लगाइदेऊ हल्ला भाउ पुरैलाई बाहिर लगाइदिउँ दुई घन्टा डेढ घन्टा सम्पत्ति सम्बन्धी हकको सम्बन्धमा जुन गरिएको व्यवस्था छ त्यसले सम्पत्ति भन्नाले के के बुझिन्छ भन्ने कुराहरूलाई र सम्पत्ति को व्यापक रूपमा यहाँ परिभाषित गर्न खोजिएको छ प्लस नयाँ संविधानले के कुरालाई अझ बढी फराकिलो रूपमा परिभाषित गरिएको छ भने सम्पत्ति भन्नाले देख हाम्रो अगाडि जुन देखिने भौतिक रूपमा देखिने सम्पत्ति मात्रै सम्पत्ति होइन कि मान्छेको सिर्जना मान्छेको बुद्धिले सिर्जना भएका सम्पत्तिहरूलाई पनि सम्पत्तिको रूपमा चाहिँ यो अहिले नयाँ संविधानले चाहिँ कभर गरेको अवस्था छ जस जसलाई हामीले बौद्धिक सम्पत्ति भनेर भन्दछौँ यो बौद्धिक सम्पत्ति चाहिँ अहिलेको जुन नयाँ <coughs> अहिलेको आयाममा हामीले देखेका चल अचल सम्पत्ति घर गार, जग्गा गाडी भन्दा पनि व्यक्तिले गरेको जुन इनोभेसन छ व्यक्तिले गरेको जुन सिर्जना छ ती सम्पत्ति पनि सम्पत्ति हुन् भन्ने चाहिँ नमस्कार सबै साथीहरूले नमस्कार नमस्कार भनिराख्नु भएको छ आवाज पनि सुनिराखेको छ भन्नुभएको छ कसैले सुनेको छैन भने त्यो पनि भन्नु भन्नु होला यहाँहरूले सम्पत्ति सम्बन्धी कानुन हामी पढिरहेका छौँ आज सम्पत्ति सम्बन्धी कानुन पढ्दै गर्दा सम्पत्ति भन्नाले के बुझिन्छ र सम्पत्ति सम्बन्धी कानुनहरू के के छन् त्यो बारेमा हामीले छलफल गर्नुपर्ने हुन्छ र सम् सम्पत्तिसँग जोडिएका केही सैद्धान्तिक पक्षहरूलाई पनि गर गर हामीले यसमा छलफल गर्नेछौँ र स सम्पत्तिसँग जोडिएका सिद्धान्तहरूको छलफल गरिराख्दा विभिन्न प्रकारका सिद्धान्तहरू चाहिँ हामीले प्रतिपादित भएको पाउँदछन् पाउँदछौँ सम्पत्ति सम्बन्धी सिद्धान्त हामीले अहिलेसम्म थाहा पाएसम्म आठ प्रकारका छन् नेचुरल थियो प्राकृतिक कानुनको सिद्धान्त दार्शनिक सिद्धान्त मेटाफिजिकल थियो भनिन्छ लेबर थियो भनिन्छ श्रम सिद्धान्त तेस्रोमा चौथोमा हिस्टोरिकल थ्योरी ऐतिहासिक सिद्धान्त पाँचौँमा राज्य आफैले सिर्जना गरेको सिद्धान्त स्टेट क्रिएटेड थियो भनिन्छ र एउटा साइकोलोजिकल थियो मनोवैज्ञानिक थियो र अर्को छ क्रियात्मक सिद्धान्त फङ्सनल यो कार्यमूलक सिद्धान्त पनि भनिन्छ र अर्को लस थियो त्यो चाहिँ राजको सिद्धान्त भनेर भनिन्छ यसलाई टु दि पोइन्ट यहाँलाई मैले बुझाउनु पर्दाखेरिमा प्राकृतिक ल थियोले चाहिँ के भन्छ भन्दा यसको प्ररिताहरूको रूपमा चाहिँ हामीले पफेन्डर ब्ल्याक स्टोन ग्रोसियस लकलाई मान्न सक्दछौँ र नेचुरल थियो नेचुरल ल थियो स्कुल अनुसार चाहिँ यो मानिसहरूले सुरुका दिनहरूमा घुमन्थे र जङ्गली जीवनहरू चाहिँ जिउँथे जीवन र जङ्गलमा जे फेला पर्यो त्यही चिजहरू उनीहरूले खान्थे र आफूलाई बिहान बेलुकाको छागहरू चार्नको लागि चाहिँ भए सुनिएको छ बिहान बेलुकाको छाक टार्नको लागि चाहिँ उनीहरूले गाउँ जङ्गलमा घुमेर पशुपक्षीकै जस्तो चाहिँ उनीहरूले आफूले हिटुल गरेर आहाराहरू उनीहरूले कलेक्सन गर्दथे र यो विधिशास्त्रीय दृष्टिकोणबाट प्रकृतिको नियमअनुसार प्रकृतिकै नियमोजिम जुन चलेर मानव जातिले सुरुका दिनहरूमा जुन आफ्नो चिजवस्तुहरू उपभोग गरे सम्पत्तिमाथि चाहिने बिस्तारै अधिकार चाहिने जमाउँदै आए यो चाहिँ प्राकृतिक सिद्धान्त अन्तर्गत पर्दछ दार्शनिक थियो भनेको चाहिँ मान्छेले एउटा आफूलाई अपनत्व एउटा सम्पत्ति चाहिन्छ भन्ने एउटा सिद्धान्त पनि पछि आएर विकास हुँदै गयो त्यसले सम्पत्तिले चाहिँ मान्छेलाई स्वतन्त्र बनाउँछ त्यो स्व स्वत त्यो आफूले जम्मा गरेको आफ्नो श्रमबाट आफूले आर्जेको सम्पत्तिलाई चाहिँ आफ्नो अनुमति बिना कसैले पनि त्यसलाई प्रयोग गर्न नसकोस् अथवा सक्दैन भन्ने सिद्धान्त यो अन्तर्गत पर्दछ श्रम थियो भनेको चाहिँ यो कल मार्क्स यसका प्रणेता हुन् श्रम सिद्धान्तको आधारमा जुन सम्पत्तिलाई परिभाषा गरिएको छ जुन सिद्धान्त छ यो चाहिँ मान्छेले जति श्रम गर्छ जति पसिना चुहाउँछ त्यो श्रमको आधारमा प्राप्त गरिने जुन चिज र वस्तु नै सम्पत्ति हो भन्ने चाहिँ यसको मान्यता रहेको पाइन्छ यसका प्रणता चाहिने कालस काल्स, काल्स मार्कलाई हामीले मानेका छौँ त्यसै गरी ऐतिहासिक सिद्धान्त को आधारमा पनि कानुन यो सम्पत्तिलाई परिभाषा गरिएको पाइन्छ मान्छेहरूले आफ्नो पिता पुर्खाको पालादेखि नै जुन पैतृक सम्पत्ति माथि चाहिँ जुन आफ्नो अधिकारहरू चाहिँ स्थापित गर्दै आएका छन् जस्तो भनौँ न हामीले बाजे बराजु हुँदै अहिलेको चाहिँ पिँढीसम्म लिया, लिया, सा, सा, आ, जुन एउटा पैतृक सम्पत्तिको रूपमा चाहिँ हामीले अहिले प्राप्त गर्दै आइरहेका छौँ त्यो स क्रमशः इतिहासबाट नै त्यो सम्पत्तिलाई संरक्षण गर्ने त्यसलाई बढी बढाउ गर्ने त्यो सम्पत्तिलाई चाहिँ नै अनुसार आफूले प्रयोग गर्ने जुन सिद्धान्त छ त्यो सिद्धान्त अनुसार चाहिँ नै पनि सम्पत्तिको परिभाषा गरिएको पाइन्छ अर्को छ एउटा स्टेट क्रिएटेड प्रपर्टी भनेर भनिन्छ राज्यको कानुन र नियम बमोजिम कुनै पनि व्यक्तिले प्राप्त गरेको सम्पत्ति राज्यकै नियम बमोजिम त्यसलाई प्रयोग गर्ने उपभोग गर्ने हक हस्तान्तरण गर्ने जुन पद्धति छ जुन नियम छ स्वद्वारा प्राप्त भएको सम्पत्ति लाई चाहिँ नै यो सिद्धान्त अन्तर्गत राखेर हेर्ने गरिन्छ जुन चाहिँ राज्यको नियम कानुन बमोजिम चाहिँ नै यो सिद्ध यो सम्पत्तिलाई चाहिँ परिभाषित गरिएको पाइन्छ अर्को मनोवैज्ञानिक सिद्धान्त साइकोलोजिकल थियो हामी यो छैठौँ सिद्धान्तमा छौँ अहिलेसम्म मनोवैज्ञानिक सिद्धान्त भन्ने बित्तिकै मानिसहरूले आफूलाई कति सम्पत्ति चाहिन्छ भन्ने कुराको निसन्देह चाहिँ नै के गर्छन् भन्दा त्यसको एउटा सीमा सीमाङ्कन गर्दछन् कसैलाई सम्पत्ति थोरै भए पनि हुन्छ कसैलाई असीमित सम्पत्ति चाहिन्छ भन्ने मान्यताले पनि घर गर गरिरहेको हुन्छ सम्पत्ति कति चाहिन्छ भन्ने कुराको एउटा मनोवैज्ञानिक जुन एउटा मान्छेहरूको मनमा एउटा जुन उत्पन्न हुने एउटा जुन विचार छ जुन एउटा तत्त्व छ त्यसलाई चाहिँ मनोवैज्ञानिक सिद्धान्तको रूपमा चाहिँ लिइन्छ यस आधारमा पनि सम्पत्तिलाई चाहिँ नि परिभाषित गरिएको पाइन्छ अर्को फङ्सनल थियो भन्छौँ क्रियात्मक सिद्धान्त मान्छेले कर्मको आधारमा सम्पत्ति प्राप्त गर्ने हो उसले जति कर्म गर्छ त्यति नै उसले सम्पत्ति प्राप्त गर्न सक्छ त्यति नै सम्पत्ति उसले उपभोग गर्न सक्छ र त्यही प्राप्त गरेको सम्पत्तिलाई नै उसले त्यस कारणले यो क्रियात्मक सिद्धान्त चाहिँ लेबर थियोसँग चाहिँ सम्मति छ यहाँहरूलाई मैले भन्नु भन्नुपर्दाखेरिमा मान्छेले जति कर्म गर्छ कर्मअनुसार प्राप्त गरिने जुन सम्पत्ति हो त्यो सम्पत्तिको आधारमा मान्छेले प्रयोग गर्न सकिने हो र त्यसै आधारमा आफ्नो सम्पत्ति र अरूको सम्पत्ति भन्ने कुरा चाहिँ त्यहाँबाट निर्धारण हुन्छ अर्को चा। छ रासको सिद्धान्त रासको सिद्धान्तले यो लस थियोले चाहिँ के भन्छ भने सम्पत्ति सधैँ आफैसँग रहिरहँदैन त्यो सम्पत्ति भनेको आउने जाने भइरहन्छ सम्पत्ति रास पनि भइरहन्छ आज एक लाख रुपियाँ छ भोलि पचास हजार हुन्छ आज एक लाख रुपियाँ छ भोलि दुई लाख हुन्छ भोलि पाँच लाख हुन्छ सम्पत्ति आउने जाने क्रम रहिरहन्छ आफूसँग भएको सम्पत्ति सधैँ आफूसँग रहँदैन त्यसैले यो तरिकाले चाहिँ सम्पत्तिलाई परिभाषित गर्नुपर्छ भन्ने सिद्धान्त पनि चाहिँ के छ त भन्दा अहिले वास्तवमा यो सिद्धान्त पनि अलिकति यो समय सुहाउँदो नै छ भनौँ न मान्छे टाटुल्एर जान सक्छ टाल डुल्टेर गए पनि सम्पत्तिको त रास हुन्छ नि बेचेर रास हुनसक्छ प्रयोग गरेर रास हुनसक्छ कुनै सम्पत्ति प्रयोग गरेर त्यत्तिकै नाश भएर जाने खालको सम्पत्ति पनि हुन्छ प्रयोग गर्दा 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 त्यो नासिएर जान्छ यो चाहिँ रास थियरी अन्तर्गत पर्दछ यसलाई यसरी या नै हामीले चाहिँ वास्तवमा यसलाई परिभाषित गर्नुपर्ने हुन्छ हाम्रो सिलेबस अनुसार चाहिँ नि यो सम्पत्तिको प्रकार र सम्पत्तिसँग सम्बन्धित संप सिद्धान्तहरूको बारेमा हामीले छलफल गऱ्यौँ अब सम्पत्ति सम्बन्धी कानुनको कुरा गर्दाखेरिमा अहिले वर्तमान संविधानको धारा पच्चिसलाई यहाँले नबिर्सिनु होला धारा पच्चिसले चाहिँ मैले अघि नै सुरुमा पछि आउने साथीहरूलाई यो अलिकति सा, सा स सहज हुन्छ सम्पत्तिको परिभाषा अलिकति फराकिलो तरिकाले गर्न खोजिएको छ चा। पहिला चाहिँ चल अचल सम्पत्तिलाई मात्रै सम्पत्ति भनेर भनिन्थ्यो घर जग्गा गाडीलाई मात्रै सम्पत्ति भनेर भनिन्थ्यो त्यसैले त्यसैले यो सम्पत्ति सम्पत्ति चाहिँ दुई प्रकारको अहिले हामीले पाउने गरेका छौँ एउटा भौतिक रूपमा प्राप्त हुने सम्पत्ति अर्को अभौतिक मान्छेले त्यो सम्पत्ति चाहिँ अनुभूति मात्रै गर्न सक्छ त्यसलाई अनुभव मात्रै गर्न सक्छ तर देख्न सकिँदैन जस्तो विचार सिर्जना उसले गरेको आविष्कार जुन इनोभेसनहरू हुन्छ जस्तो अहिले प्याटेन्ट भन्छौँ ट्रेडमार्क मार्क भन्छौँ होइन र जुन एउटा इन्टलेक्चुअल प्रपर्टी बौद्धिक सम्पत्तिको रूपमा यहाँले पढ्नु पनि भयो होला अरू कुनै सम्पत्तिमा अहिले बौद्धिक सम्पत्तिलाई पनि विश्वमै चाहिँ अलिकति महत्त्वको रूपमा हेरिएको सम्पत्ति हो जस्तो अहिले हामीले देख्ने घर जग्गा मोटर गाडीलाई हामीले सम्पत्ति भन्छौँ त्यो धेरै हुने मान्छे धनी भन्छौँ त्यो होइन जस्तो बिल गेट्सलाई हामीले मानौँ न हेरौँ न उसले जुन एउटा कम्प्युटरको क्षेत्रमा जुन एउटा इनोभेसन गर्यो जुन डेभलपमेन्ट गर्यो त्यो इनोभेसन गरेको डेभलपमेन्ट गरेको हामीले उदाहरण लिन सक्छौँ त्यो बिल गेट्स कसरी धनी भयो भन्दा त्यही बौद्धिक सम्पत्ति लाई क्रिएसन गरेर त्यसलाई मार्केटमा सेल गरेर चाहिने बढीभन्दा बढी त्यसबाट आर्जन गरेर बिल गेट्स चाहिने बौद्धिक सम्पत्तिको क्रिएसनबाट चाहिँ उनी धनी भएका थिए अब हामीले संविधानको कुरा गरिसकेपछि सम्पत्ति सम्बन्धी कानुनमा पहिला हामीले मूल्य ज्ञान दुई हजार बिसलाई हामीले त्यसको आधारमा हामीले सम्पत्ति सम्बन्धी कानुनको अध्ययन अध्यापन गर्दै आइरहेका थियौँ दुई हजार चौतर सालपछि देव मुलुकी देवानी संहिता लागू भएपछि चाहिँ हामीले त्यस भाग अन्तर्गत छुट्टै एउटा च्याप्टर दिएर भागचार अन्तर्गत सम्पत्ति सम्बन्धी कानुन भनेर चाहिँ सम्पत्ति सम्बन्धी व्यवस्था गरिएको छ र सम्पत्ति भन्नाले के के बुझिन्छ सम्पत्तिको परिभाषा अन्तर्गत के कस्ता कस्ता सम्पत्तिहरू पर्दछन् र व्यापक रूपमा चाहिँ अन्तर्राष्ट्रिय मान्यता अन्तर्राष्ट्रिय सिद्धान्त र नेपालको सर्वोच्च अदालतले समय समयमा प्रतिपादन गरेका सिद्धान्तहरू समेतको आधारमा नेपालमा अहिलेसम्म कानुनको इतिहासमा भएका विभिन्न अभ्यासहरू समेतको आधारमा यो मुलुकी देवानी संहिताभित्र चाहिँ सम्पत्ति सम्बन्धी कानुनलाई अझै फराकिलो तरिकाबाट यसलाई परिभाषित गर्न खोजिएको छ त्यस कारणले यो अहिलेको सम्पत्ति सम्बन्धी कानुन साह्रै नै फराकिलो अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसेसहरू सर्वोच्च अदालतले प्रतिपादन गरेका सिद्धान्तहरू र हामीसँग भएका विभिन्न कानुनहरूको एउटा युनिफर्मिटी फर्ममा चाहिँ एउटा एकत्रित रूपमा संहिताबद्ध रूपमा यसलाई संहिताभित्र चाहिने यसलाई इन्क्लुड गरिएको अवस्था छ के केलाई सम्पत्ति मानिन्छ सम्पत्ति कति प्रकारको हुन्छ सो सम्बन्धमा स्पष्ट र फराकिलो काम व्यवस्थाहरू चाहिने सहित परिभाषा गरेको पाइन्छ सम्पत्तिको प्रकारमा देवानी संहिताले चाहिँ दफा दुई सय एकाउन्न यो सम्पत्ति सम्बन्धी कानुनको बारेमा परिचेद एक भागचारको परिच्छेद एक अन्तर्गत चाहिने सम्पत्ति सम्बन्धी कानुनी व्यवस्था गरिएको अवस्था छ त्यसमा दफा दुई सय एकाउन्नबाट यो सुरु भएको छ दफा दुई सय एकाउन्नबाट तपाईँहरूले चाहिँ यो भाग भागचारमा रहेका जति पनि कानुनी व्यवस्थाहरू छन् यसलाई सर्ट फर्ममा नोट सेलमा त क्यामरा हलियो भन्ने कुरा आयो त्यो भएर चाहिँ मैले यो यसलाई नहल्लाइकन राखेँ साथीहरूलाई अहिले सजिलै भएको होला हेर्नको लागि यो अहिलेको मुलुकी देवानी संहिताको भाग भागचार अन्तर्गत चाहिँ नै सम्पत्ति सम्बन्धी कानुनको सम्बन्धमा विशेष व्यवस्था गरिएको अवस्था छ अहिले यो अहिलेको मुलुकी देवानी संहिताले पहिला भएका कानुनी व्यवस्थाहरूभन्दा निकै फाकिलो तरिकाबाट यो सम्पत्ति सम्बन्धमा चाहिँ व्यवस्था गरिएको छ जस्तो सम्पत्तिको प्रकारको बारेमा चाहिँ मुलुकी देवानी संहिताको दफा दुई सय पचपन्नले आठ प्रकारको सम्पत्तिको चाहिँ नै परिकल्पना गरेको छ जस्तो निजी सम्पत्ति सङ्गलको सम्पत्ति संयुक्त सम्पत्ति सामुदायिक सम्पत्ति सार्वजनिक सम्पत्ति सरकारी सम्पत्ति गुठीको सम्पत्ति भनेर चाहिँ यति यति सात प्रकारका सम्पत्तिहरूको बारेमा चाहिँ यसले व्यवस्था गरेको छ वास्तवमा हामीले यो निकै यो फेमिलियर शब्दहरू छ यो हामीले सुनिराखेकै शब्दहरू नै छ जस्तो निजी सम्पत्ति भन्नाले कि पहिलाको मूलिक यहाँ दुई हजार बिसमा पनि यो डिफाइन भएकै कुरा थियो होइन मान्छेले आफ्नो बुद्धि सिप जाँगर लगाएर जुन सम्पत्ति आर्जन गर्छ त्यसलाई चाहिँ निजी सम्पत्ति भनेर भनिन्छ जस्तो सङ्गोलको सम्पत्ति संयुक्त परिवारमा रहेका व्यक्तिहरूले आफ्नो आप जुन निजी सिप र आर्जनबाट कमाएको भन्दा पनि पिता पुर्खाबाट आर्जन भएको र त्यो सङ्गलमा रहेको पैतृक जुन पैतृक सम्पत्ति भन्छौँ हामीले त्यस्ता सम्पत्तिहरू चाहिने जुन बन्डा नभएको भनौँ न अझ बन्डा नभएका जुन सम्पत्तिहरू हुन्छन् जोइन्ट फ्यामिलीमा त्यो बन्डा नभएको सम्पत्तिलाई एकभन्दा बढी व्यक्तिहरूको नाममा रहेको सम्पत्तिलाई चाहिँ हामीले सङ्गोलको सम्पत्ति भनेर बुझ्नुपर्ने हुन्छ संयुक्त सम्पत्ति भनेको नि करिब करिब त्यही नै हो संयुक्त सम्पत्ति भनेको चाहिँ चाहिने एकभन्दा बढी व्यक्तिहरूको नाममा चाहिँ नि दर्ता भएको सम्पत्तिलाई चाहिँ हामीले संयुक्त सम्पत्ति भन्छौँ सामुदायिक सम्पत्ति सामुदायिक सम्पत्ति भनेको समाजको अधीनमा रहने समाजको अनुमति र सहमति बेगार चाहिँ त्यसलाई प्रयोग गर्न नपाउने उपभोग गर्न नपाउने सम्पत्तिलाई चाहिँ नि सामुदायिक सम्पत्ति भनेर भनिन्छ सार्वजनिक सम्पत्ति भन्नाले त्यो सामुदायिक भन्दा अलिकति फरक छ सार्वजनिक भन्ने बित्तिकै जस्तो हामीले सार्वजनिक सडक बाटो धार पानी पौवा मन्दिर इत्यादि जुन हामीले सार्वजनिक रूपमा प्रयोग गर्छौँ ती प्रयोग गरिने सम्पत्तिहरू चाहिँ सार्वजनिक सम्पत्ति अन्तर्गत पर्दछ जस्तो सरकारी सम्पत्ति भन्नाले प्रत्यक्ष रूपमा सरकारको अधीनमा रहेको सम्पत्ति जुन सरकारको नाममा रहेको प्रत्यक्ष रूपमा नेपाल सरकार जस्तो फर इक्जाम्पल नेपाल सरकारको नाममा रहेको सम्पत्तिहरूलाई चाहिँ सार्वजनिक सम्पत्तिको रूपमा चाहिँ हामीले मान्नुपर्ने हुन्छ र अर्को छ गुठी सम्पत्ति गुठीको सम्पत्ति गुठीको सम्पत्ति पनि यो जुन ट्रस्ट अन्तर्गत हामीले अङ्ग्रेजीमा ट्रस्ट भन्छौँ गुठी भन्ने बित्तिकै यहाँहरूको दिमागमा आइसक्यो होला गुठी भन्ने बित्तिकै कुनै एउटा सम एउटा कुनै एउटा व्यक्तिले कुनै एउटा मन्दिर स्कुल कलेज शैक्षिक संस्था स्वास्थ्य संस्था इत्यादि भेरी फास्ट भयो भन्ने कुरा नै आएँ म अलिकति यसलाई अलिकति मेरो उसलाई कन्ट्रोल गर्न चाहन्छु भोइसलाई हामीले सम्पत्तिको प्रकार पढ्दैछौँ अहिले सम्पत्तिको प्रकार चाहिँ मुलुकी देवानी संहिताको दफा दुई सय पचपन्नले सात प्रकारको हुन्छ भनेर भनेको छ निजी सम्पत्ति सङ्गलको सम्पत्ति संयुक्त सम्पत्ति सामुदायिक सम्पत्ति सार्वजनिक सम्पत्ति सरकारी सम्पत्ति गुठीको सम्पत्ति यो हामीले करिब करिब यहाँहरूले सुनिराख्नु भएकै एउटा हाम्रो जनजीवरोमा झुन्डिरहेकै शब्दहरू नै यसमा सरल भाषा प्रयोग गरिएर चाहिँ नि यसमा डिफाइन गरिएको अवस्था छ परिभाषित गरिएको अवस्था छ यो गुठी म गुठीको सम्पत्तिमा पुगिरहेको थिएँ गुठीको सम्पत्ति भन्ने बित्तिकै कुनै एउटा भनौँ न कुनै एउटा नितान्त परोपकार भावनाबाट कुनै कुनै एउटा व्यक्तिले भनौँ न प्रचलित नेपाल गुठी सम्बन्धी कानुनको अधीनमा रहेर रौ। त्यो सम्पत्तिको संरक्षण हेरचाह गर्नको लागि कुनै एउटा व्यक्तिलाई त्यहाँ नियुक्ति गरिन्छ जसलाई गुठियार भनेर भनिन्छ गुठी, गुठी स्थापना गर्ने व्यक्तिलाई त्यो गुठियारले स्थापना के उद्देश्यको लागि चाहिँ नि गरेको छ र त्यो गुठी सञ्चालन गर्नको लागि चाहिँ नि त्यो तोकिएका सम्पत्तिहरू त्यसले चाहिँ नै जनिएका सम्पत्तिहरू चाहिने गुठी अन्तर्गत पर्ने हुन्छ जस्तो गुठी पनि विभिन्न प्रकारको हुन्छ राजगुठी भन्ने हुन्छ निजी गुठी भन्ने हुन्छ सरकारी गुठी भन्ने हुन्छ होइन यो चाहिने विभिन्न नेपालको इतिहास पल्टाएर हेर्ने हो भने विभिन्न प्रकारका गुठीहरू हामीले पाउन सक्छौँ हामीले डिटेलमा जान जरुरी छैन होइन यो तपाईँहरूले चाहिने वास्तव मुलुकी देवानी संहिताको दफा दुई सय छपन्न दफा दुई सय सन्ताउन्न दफा दुई सय अन्ठाउन्न दफा दुई सय उन्साठी दुई सय साठी क्रमश रूपमा तपाईँहरूले हेर्दै जानुभयो भने यो दफा दुई सय चौसठीसम्म चाहिँ तपाईँहरूले यो पढ्नुभयो भने नेपालमा सम्पत्तिको अहिले प्रचलित कानुनले कति प्रकारका सम्पत्तिहरूमा विभाजन गरेको छ कसरी वर्गीकरण गरेको छ भन्ने कुराको बारेमा स्पष्ट रूपमा चाहिँ तपाईँहरूले जानकारी पाउन सक्नुहुन्छ यसलाई यति नै छोडेर अब हामीले यो हामीलाई सिलेबसमा तोकेको तोकिए अनुसार आ, यो सम्पत्ति सम्बन्धी सामान्य व्यवस्थापछि अब हामीसँग किनभने यो हाम्रो तोकिएको सिलेबस पनि धेरै भएको हुनाले म अलिकति स्पिड गर्नुपर्ने कारण पनि त्यो कारणले भएको हो स्वामित्व र भक्का अधिकार सम्बन्धी व्यवस्था पनि यसमा यो सिलेबसमा राखिएको छ यसबारे पनि हामी चर्चा गर्नेछौँ यो चाहिँ मुलुकी देवानी संहिताको भाग भागचार अन्तर्गत परीक्षा दुईमा दफा दुई, दुई सय छैसठीबाट हामीले यो हेऱ्यौँ भनेदेखि स्वामित्व र भोका अधिकार सम्बन्धमा स्पष्ट रूपमा कानुनी व्यवस्था गरिएको पाइन्छ यो दुई सय छैसठीदेखि दुई सय दफा दुई सय पचहत्तरसम्म चाहिँ यो स्वामित्व र भोका अधिकार सम्बन्धमा चाहिँ नि यो मुलुकी देवानी संहिता अन्तर्गत कानुनी व्यवस्था गरिएको अवस्था छ जस्तो स्वामित्व भन्नाले कुनै पनि व्यक्तिलाई कुनै सम्पत्तिमा कानुन मोजिम हक प्राप्त भएमा त्यस्तो सम्पत्तिमा निजको स्वामित्व रहेको मानिन्छ स्वामित्व भन्ने बित्तिकै हामीले अङ्ग्रेजीमा ओनरसिप भन्छौँ द पर्सन हु हेज ओनरसिप राइट ओभर द प्रपर्टी इज कल्ड ओनरसिप द पर्सन हु ह्याज ओनरसिप राइट ओन्ली ही क्यान ट्रान्सफर द प्रपर्टी टु एनदर पर्सन भनेर भन्छौँ हामीले होइन त्यस कारणले जो व्यक्तिसँग सम्पत्ति माथिको स्वत्व छ अथवा टाइटिल छ अधिकार छ त्यो व्यक्तिलाई मात्रै त्यो सम्पत्तिलाई चाहिँ हक हस्तान्तरण गर्ने त्यो सम्पत्तिलाई बेचबिखन गर्ने चाहिने अधिकार हुन्छ हक निखन्ने भनेको चाहिँ के हो भन्दा एकजना साथीले विकल्प विकल्प शर्माजीले चाहिँ नि यहाँ पढाउँदा पढाउँदै क्लासले पनि मलाई प्रश्न गर्नुभयो यहाँ म धन्यवाद दिन चाहन्छु बिचबिचमा क्वेसन पनि गरिदिनु होला निखन्ने भनेको चाहिँ जुन सन्धि सर्पण भन्ने कुरा पनि यहाँले सुन्नुभएको छ होला कुनै पनि सम्पत्ति चाहिने हक हस्तान्तरणको समयमा छिमेकमा रहेको व्यक्तिले यदि उसलाई कुनै अप्ठ्यारो पर्ने रहेछ भने यो मुलुकी देवानी संहिता पनि यो कुरा चाहिँ स्पष्ट रूपमा उल्लेख गरिएको छ पहिला पनि यो निखन्ने सम्बन्धी कानुनी व्यवस्था स्पष्ट रूपमा थियो कुनै छिमेकमा रहेको व्यक्तिले आफ्नो छिमेकमा रहेको कुनै सम्पत्ति जोडिएको टाँसिएको सम्पत्ति अर्को कुनै व्यक्तिलाई हस्ता हक हस्तान्तरण गर्न लाग्यो त्यो हक हस्तान्तरण गर्न लागेको सम्पत्ति अर्को व्यक्तिमा हक हस्तान्तरण गरेर जाँदाखेरिमा आफ्नो सम्पत्तिमा आफ्नो घरमा आफ्नो जग्गामा कुनै अप्ठ्यारो पर्ने रहेछ भोलि घाम छेकिने रहेछ भोलि चा। बाटोमा चाहिने समस्या आउने रहेछ अथवा कुनै पनि किसिमको डिस्टर्ब आउने रहेछ अथवा त्यो सम्पत्ति आफूलाई आवश्यक छ भन्ने छानेमा त्यो छिमेकीसँग चाहिने त्यो बजार मूल्यमा तोकेको भावमा अथवा परल मूल्य चाहिँ आफूले लिएर चाहिने त्यसलाई हस्तान्तरण आफ्नो हस्तान्तरण चाहिँ नै आफ्नो नाममा छिमेकीको हैसियतले निवर्सको हैसियतले चाहिँ नै निखन्न पाउने जुन एउटा अधिकार हो जसलाई कानुनमा चाहिँ नै स्पष्ट रूपमा व्यवस्था गरिएको छ त्यो निखन्न पाउने भनेको चाहिँ छिमेकीको अधिकार हो त्यो छिमेकमा रहेको व्यक्तिले अर्को छिमेकीले आफूसँग जोडिएको टाँसिएको जग्गा भेट्न बेच्न खोजेको अवस्थामा हस्तान्तरण गर्न खोजेको अवस्थामा चाहिँ त्यो जग्गा आफूलाई नभै नहुने त्यो जग्गा आफूसँग नहुँदाखेरिमा चाहिँ नि भोलि गएर अप्ठ्यारो पर्ने अवस्था आयो भने त्यसलाई निखन्न पाउने अधिकारलाई चाहिँ त्यो सम्पत्ति निखन्ने हक भनेर भनिन्छ है र अब फरक के बारेमा फरक हो त्यो पनि यहाँले क्लियर भन्नु होला सम्पत्ति बिचको फरक भन्नुभयो कि त्यसमा चाहिँ नि जस्तो भनौँ न निजी सम्पत्ति सार्वजनिक सम्पत्ति गुठीको सम्पत्ति संयुक्त सम्पत्ति सार्वजनिक सम्पत्ति सरकारी सम्पत्ति भन्ने बित्तिकै के हुन्छ नि यो प्रयोगको आधारमा त्यो सम्पत्तिमाथि कसको अधिकार छ भन्ने आधारमा हामीले यसलाई फरक छुट्याउन सक्छौँ निजी भनेको नितान्त आफूले आफ्नो परिश्रम परि पसिना लगाएर आफूले आर्जन गरेको सम्पत्ति भयो संयुक्त सम्पत्ति भनेको चाहिँ एकभन्दा बढी व्यक्तिको नाममा रहेको सम्पत्ति भयो सङ्गोलको सम्पत्ति भनेको चाहिँ त्यो अंशभन्डा हुनुभन्दा पहिला चाहिँ नि अंशभण्डा नभएको अवस्थामा चाहिँ परिवारका सबैको नाममा अथवा परिवारका अरू सदस्यहरू समेतको नाममा रहेको सम्पत्ति चाहिँ सगलको सम्पत्ति भयो जस्तो पिता पुर्खा बाउ बाजेको पालादेखि आएको पैतृक सम्पत्तिलाई सगलको सम्पत्ति हामीले भन्न सक्छौँ अंशभन्डा नभएको सम्पत्तिलाई सामुदायिक भन्नाले त्यो समाजको त्यो सर्टेन एउटा निश्चित समुदायको मात्रै जस्तो सामुदायिक भन्नु भन् भन्नुहोस् न निश्चित एउटा समुदायको मात्रै हक अधिकार हुने उसले उनीहरूको चाहिँ अनुमति चाहिने उनीहरूको सहमति चाहिने त्यसलाई प्रयोग गर्नको लागि त्यसलाई चलाउनको लागि त्यसलाई चाहिँ सामुदायिक सम्पत्ति भनिन्छ सार्वजनिक सम्पत्ति भनेको तपाईँ हामीले निश्चिन्त रूपमा प्रयोग गर्न सक्ने सम्पत्ति सार्वजनिक सामुदायिक र सार सरकारी सम्पत्तिको फरक सार्वजनिक भनेको चाहिँ तपाईँ हामीले जुन सडकको प्रयोग गर्छौँ होइन त्यो सडकको प्रयोग त हामी सबैले प्रयोग गर्न पाउँछौँ नि जहाँ पनि हामी जान पाउँछौँ नि तर सामुदायिक वन एउटा इक्जाम्पल मैले दिएँ नि सामुदायिक सम्पत्ति भन्नाले चाहिँ नितान्त एउटा निश्चित समुदायको मात्रै हक अधिकार हुन्छ अर्को फरक नेक्स्ट अर्को चाहिँ सोसाइटीको त्यसमा हक हुँदैन सामुदायिक सम्पत्ति भन्ने बित्तिकै सरकारी सम्पत्ति भनेको चाहिँ सरकारकै नाममा रहेको जस्तो चाहिँ भनौँ न सरकारी चाहिने भवनहरू रहेको सरकारी जमिन रहेको सरकारकै नाममा हुन्छ त्यो सम्पत्तिहरू जस्तो यो जो भनौँ न यो चाहिने जुन नेपाल सरकारको नाममा चाहिने विभिन्न यहाँ काठमाडौँ भ्यालीमै पनि कति जग्गाहरू छन् नेपाल राज्यभरि पनि सरकारको नाममा चाहिँ सरकारी अफिसहरू रहेका विभिन्न भी चाहिँ पर्ती जग्गाहरू त्यो सरकारकै नाममा रहेको जग्गाहरू जसमा चाहिँ निजी हक हक हुँदैन व्यक्तिले त्यसमा हस्तक्षेप गर्न पाउँदैन व्यक्तिले व्यक्तिले चाहिँ त्यो सम्पत्तिलाई व्यक्तिले त्यो सम्पत्तिलाई जथाभावी त्यसले प्रयोग गर्न पाउँदैन सर अनि जग्गा निखन्न केही सरकारी भाउमा निखन्न पाउँछ कि उसले जतिमा बेच्छ लाएको छ त्यति नै तिर्नुपर्ने हुन्छ त्यो त दुई दुईवटा पक्षको बिचको अनुसार नै निखन्ने हो तर के छ भन्दा कुनै पनि लिगल क्वेसन उठिसकेपछि चाहिँ चाहिने प्रचलित कानुनले अथवा सरकारी निकायले विवाद परेको खण्डमा सरकारको कुनै निकायले तोकिदिएको कु, भावमा नै त्यो जग्गाको मूल्याङ्कन गर्नुपर्ने हुन्छ तर कुनै पनि व्यक्तिको कु, आफ्नो सम्पत्तिलाई चाहिँ नै उनीहरूले आफू स्वतन्त्र छन् आफ्नो निजी सम्पत्तिलाई चाहिँ आफूले भ्यालुएसन गरेर मूल्याङ्कन गरेर आफ्नो भावमा चाहिँ उनीहरूले बेच्न सक्छन् भन्न चाहिँ बजारको बजार भाउ बजार भन्ने चलन छ त्यसमा कसरी तय गरिन्छ भन्दा पनि दुईवटा पक्षीहरूको बिचमा भएको जुन डाइलग छ डाइलगबाट नै त्यो मूल्याङ्कन मूल्य चाहिँ नि निर्धारण गरेर गर्न सकिन्छ अर्को साथीले चाहिँ नि अर्को फेरि एकदम इम्पोर्टेन्ट क्वेसन गर्नुभयो यो एडभोकेटको जाँचमा चाहिँ बारम्बार आइरहेको यो प्रश्न पनि हो स्वामित्व र भोकाधिकार बिच फरक यसलाई स्वामित्वलाई ओनरसिप भनिन्छ भोकाधिकारलाई पोसेसन भनिन्छ पोसेसन र ओनरसिप राइटमा के फरक छ त भन्ने क्वेसन गर्नुभएको छ पवन वाग्लेजीले ओनरसिप राइट भन्ने बित्तिकै स्वामित्व भन्ने बित्तिकै कुनै पनि व्यक्तिको कुनै पनि वस्तुमाथिको पूर्ण अधिकार हो त्यो त्यो वस्तुमाथिको त्यो स्वामित्व सम्बन्धी अधिकार भन्ने बित्तिकै त्यो वस्तुमाथि जसको अधिकार छ त्यो अधिकार भएको व्यक्तिले अर्को व्यक्तिलाई इजिली सजिलैसँग चाहिँ नि हक हस्तान्तरण गर्न सक्छ त्यसलाई बेचबिखन गर्न सक्छ आफ्नो तरिकाले चाहिँ व्यवस्था व्यवस्थापन गर्न सक्छ त्यसलाई चाहिँ स्वामित्व सम्बन्धी अधिकार भनेर भनिन्छ नमस्कार है अर्को साथीलाई पनि र भोकाधिकार भनेको पोसेसरी राइट भनेको चाहिँ के हो त भन्दा राइट टु युज मात्रै हो स्वामित्व र भोकाधिकारमा के फरक छ भन्दा स्वामित्व सम्बन्धी अधिकार कुनै पनि सम्पत्तिमाथिको स्वामित्व सम्बन्धी अधिकार छ भने त्यो सम्पत्तिलाई आफ्नो तरिकाले उपभोग गर्न नि पाइयो आफ्नो तरिकाले बेचबिखन गर्न नि पाइयो आफ्नो तरिकाले व्यवस्थापन गर्न नि पाइयो तर भोकाधिकार हुनाले त्यसलाई भोग मात्रै गर्न पाइन्छ जस्तो म कुनै पनि घरमा भाडामा बसेको छु कुनै जग्गा लिजमा लिएको छु भने त्यो तोकेको अवधिसम्म मात्रै मैले मा त्यो जग्गालाई त्यो सम्पत्तिलाई त्यो घरलाई मैले प्रयोग गर्न पाउँछु मैले त्यसलाई उसको अनुमति बिना ओनरको अनुमति बिना स्वामीको अनुमति बिना त्यो सम्पत्तिलाई मैले दायाँ बायाँ गर्न पाउँदिनँ त्यस कारणले स्वामित्व र भोकाधिकारमा फरक छ बुझ्नुभयो जस्तो लाग्छ मलाई होइन अब यो नेपालमा सम्पत्ति कानुन नेपालको परम्परागत भूमि स्वामित्व सम्बन्धी प्रणाली बिच फरक बताइदिनु न भन्ने कुरा आयो नेपालमा भूमिको स्वामित्व सम्बन्धी किनभने हिजोसम्म भूमि सम्बन्धी हुन त भूमिसम्बन्धी यहाँ दुई हजार एक्काइस धेरै पुरानो कानुन हो आ, यो कानुनअनुसार अरू वृरताका कुराहरू झोरका कुराहरू यो भनौँ न विभिन्न खालका चाहिँ गुठीका चाहिने जुन चलनहरू थिए त्यो अनुसारले पनि नेपालका सम्पत्तिहरू सम्पत्ति भन्नाले त हामीले चल अचल घर जग्गा इत्यादि सम्पत्तिलाई मात्रै सम्पत्ति मान्ने चलन थियो ती सम्पत्तिहरूलाई व्यवस्थापन गर्नको लागि ती सम्पत्तिहरूलाई चाहिने कानुनले कसरी डिफाइन गरेको थियो भन्दा एक यहाँले भने जस्तै जुन ऐतिहासिक रूपमा हिस्टोरिकली मात्रै त्यसलाई डिफाइन गरिएको अवस्था थियो तर अहिलेको मुलुकी देवानी संहितालाई हामीले सरसर्ती अध्ययन गर्ने हो भने अन्तर्राष्ट्रिय बेस्ट प्र्याक्टिसेस र नेपालका सर्वोच्च अदालतबाट प्रतिपादित सिद्धान्तहरू समेतको आधारमा र आधुनिक जुन सम्पत्ति सम्बन्धी धारणा समेतलाई विचार गरेर चाहिँ सम्पत्तिलाई डिफाइन गरेको पाइन्छ यद्यपि अहिलेको वर्तमान संविधानले सम्पत्ति भन्नाले भौतिक सम्पत्तिलाई मात्रै नमानेर अभौतिक सम्पत्तिलाई पनि अहिले इन्क्लुड गरेको अवस्था छ सम्पत्ति भन्नाले हामीले देखेको घर जग्गा गाडी भौतिक सम्पत्ति मात्रै नभएर मान्छेले गरेको इनोभेसन जुन आविष्कार छ सिर्जना छ जुन बौद्धिक सम्पत्ति छ जुन हामीले ट्रेडमार्क प्याटेन्ट इत्यादि जुन भनेर भन्छौँ त्यस्ता बौद्धिक सम्पत्तिहरूलाई पनि सम्पत्ति मान्ने जुन अहिले आधुनिक एउटा परिभाषा आएको छ त्यसले सम्पत्ति सम्बन्धी जुन धारणा छ परम्परागत धारणा र आधुनिक धारणामा चाहिँ आकाश जमिनकै फरक छ अब अहिले कुनै पनि व्यक्ति कति धनी छ भन्ने कुराको चाहिँ मापन भनेको चाहिँ घर जग्गा गाडी र अचल सम्पत्तिबाट हुँदैन अहिले उसको सम् उसको चाहिँ विचारले उसको सिर्जनाले उसको चाहिँ आविष्कारले बजारमा कति मूल्य पाएको छ र त्यो आविष्कार उसको सिर्जनाले पाएको मूल्यबाट नै मान्छेहरूको चाहिँ नै अहिले धनी रे गरेको चाहिँ मापन हुने भएको हुनाले सम्पत्ति सम्बन्धी परम्परागत धारणा र सम्पत्ति सम्बन्धी हालको धारणामा चाहिँ आकाश जमिन फरक छ हेर्नुहोस् त्यस कारणले चिरभोग र भोकाधिकारको तय उस्तै फरक छ हेर्नुहोस् चिरभोग र यो भोकाधिकारमा फरक छ हुन त चिरभोग भोकाधिकारबाटै सुरु हुने हो चिरभोग भनेको प्रेस्क्रिप्सन भन्छ अङ्ग्रेजीमा होइन जस्तो अहिले त हामी कहाँ पनि कानुन आयो त्यो भोलि भविष्यमा कति लागु हुन्छ त्यो भन्न सकिँदैन जस्तो इन्डिया पनि बिस वर्ष छ हामी कहाँ पनि बिस वर्ष कुनै पनि सम्पत्तिलाई निरन्तर रूपमा कसैले भोग गरिराख्यो भने त्यो निरन्तर भोग गरेको आधारमा चाहिँ नै चिर भोग गरेको आधारमा त्यो वस्तुमाथि त्यो सम्पत्तिमाथि त्यो चाहिँ अस्थायी रूपमा भोग गरिरहेको व्यक्तिको चाहिँ अधिकार स्थापित हुन्छ भन्ने जुन मान्यता सिद्धान सिद्धान हो सिद्धान्त हो त्यो सिद्धान्तलाई हाम्रो कानुनले पनि एडोर्ड गर्न खोजेको छ भविष्यमा हेरौँ न योसँग सम्बन्धित मुद्दाहरू पनि जन्मिँदै जालनन् भोलि गएर यो चिरभोग सम्बन्धी व्यवहारमा पनि उत्रिँदै गएपछि मान जनमानसमा पनि यसले अलिकति प्रचार पनि पाउँछ र यो बारेमा मान्छेहरूलाई जानकारी पनि हुन्छ चिरभोगको सिद्धान्तले हाम्रो छिमेकी देश भारतमा चाहिँ राम्रै चाहिने यसले प्रयोग पनि भएको छ त्यस कारणले चिरभोग र भोगाधिकारमा चाहिँ फरक छ भोगाधिकारबाट नै चिरभोग सुरु हुने हो त्यो भोग गर्दा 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 प्राप्त हुने अधिकार नै चिरभोग हो चिरभोग र भोगाधिकारमा प्रश्न यो चाहिँ फरक छ अरू पनि प्रश्न छ भने बिच बिचमा राख्दै जानु होला हाम्रो चाहिँ नि कोर्स अफ स्टडी पनि अलि धेरै नै तोकिएको भए हुनाले यसमा हामीले धेरै समय दिनुभन्दा पनि यो भका अधिकार र यो स्वामित्व सम्बन्धी अधिकार मैले यहाँलाई क्लियर गरेँ जस्तो लाग्छ अब हामी सम्पत्तिको उपभोग सम्बन्धी व्यवस्थामा जाँदैछौँ सम्पत्तिको उपभोग कसरी गर्ने त्यसको मेथड के हो त्यसको टेक्निक्स के हो त्यो बारेमा पनि मुलुकी देवाली संहिता दुई हजार चौहत्तरको यो भागचारको परीक्षा तिन अन्तर्गत दफा दुई सय छ्याहत्तरदेखि लिएर दफा दुई सय अन्ठानब्बेसम्म चाहिँ के अरे दुई सय छयासीसम्म चाहिँ यो व्यवस्था गरिएको अवस्था छ यो नोट गर्नु होला यहाँले परीक्षा तिन मात्रै नोट गर्नुभयो भने पनि यहाँलाई राम्रो हुन्छ त्यो पनि राम्रै हुन्छ पहिला टपिक वाइज हामीले छलफल गर्दै जाउँ अनि लास्टमा समय बाँकी रहँदाखेरिमा यहाँहरूले क्रमशः क्वेसन गर्दै जानुभयो भने राम्रो हुन्छ होला जस्तो लाग्छ यो चाहिँ नि देवेन्द्र पाण्डेजीले मलाई सहजीकरण गरिदिनुभएका उहाँलाई म धन्यवाद दिन चाहन्छु यो परिक्षेद तिनलाई चाहिँ यहाँहरूले ध्यान दिनुहोला दफा दुई सय छत्तरदेखि दुई सय छयासीसम्म यो दस एघारवटा दफाहरूलाई यहाँले ध्यान दिनुपर्ने हुन्छ सम्पत्तिको उपभोग गर्ने यसमा चाहिँ नि व्यवस्था गरिएको छ जस्तो कुनै पनि व्यक्तिले कुनै पनि सम्पत्तिको उपभोग गर्दाखेरिमा त्यसलाई कानुनी रित पुर्याएर कानुनी विधि पुर्याएर कानुन बमोजिम कानुनले के भनेको छ कानुनले के मेथड तोकेको छ त्यो सम्पत्ति उपभोग गर्दा सम्पत्तिको प्रयोग गर्दाखेरिमा कानुनले तोकेका परिधि कानुनले तोकेका परिधि ननागिकन कानुनले तोकेको सीमालाई ननागिकन अर्काको सम्पत्तिलाई सम्पत्तिलाई अतिक्रमण नगरिकन अनतिक्रम्य रूपमा चाहिँ नि इन्टरभेन्सन नगरिकन विदाउट एनी इन्टरभेन्सन भन्छौँ कि हामीले इन्कम पनि भनिन्छ राइट टु फ्रिडम पनि भनेर भनिन्छ विदाउट एनी इन्टरभेन्सन टु युज द प्रपर्टी भनेर पनि भनिन्छ होइन कानुनले सबैलाई उत्तिकै रूपमा समान रूपमा व्यवहार गरेको हुन्छ होइन अल पर्सन्स आर इक्वेल इन द आई अफ ल भनेर चाहिँ संविधानले पनि व्यवस्था गरेको छ कानुनको आँखामा कुनै पनि व्यक्ति असमान हुँदैनन् आफ्नो सम्पत्तिको प्रयोग गर्ने सबै व्यक्तिलाई समान रूपमा अधिकार छ भन्ने सिद्धान्तलाई पनि हामीले सपोज हामीले चाहिँ आधार मान्न सक्दछौँ त्यस सम्पत्ति त प्रयोग गर्ने उपभोग गर्ने तर त्यो सम्पत्तिको प्रयोग गर्दाखेरि उपभोग गर्दाखेरिमा कस्ता कस्ता तरिकाहरू बनाउनु पर्छ र त्यो सम्पत्ति प्रयोग गर्दाखेरिमा अरू व्यक्तिहरूलाई चाहिने अतिक्रमण अरू व्यक्तिहरूको सम्पत्तिमा अतिक्रमण गर्न मिल्छ कि मिल्दैन त्यो सम्पत्तिलाई उपभोग गर्दाखेरिमा अर्कालाई असर पर्छ कि पर्दैन भन्ने कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ अर्काको जग्गा हामीले प्रयोग गर्दैछौँ भने त्यो सहमति लिनुपर्ने कुराहरू सहमति लिनुपर्ने कुराहरू पनि आफ्नो ठाउँमा छन् जस्तो भनौँ न अहिलेको नयाँ कानुनले चाहिँ कतिसम्म चाहिँ व्यवस्था गरिएको छ भने अर्काको घरभित्र छिर्नलाई पनि अनुमति लिनुपर्छ भन्ने सम्मको कानुनी व्यवस्था पनि यो नयाँ मुलुकी देवानी संहिता ऐन दुई हजार चौहत्तरले गरेको अवस्थाहरू छन् जस्तो यहाँले सुन्नुभएको कुरा छ नि कुनै पनि हामीले घरहरू निर्माण गऱ्यौँ कुनै निर्माण कार्य गऱ्यौँ भने जस्तो फर इक्जाम्पल कुनै जग्गामा हामीले घर बनाउँदैछौँ भने त्यो घरको कुनै एउटा साइडतिर भनौँ न कुनै एउटा दिशातिर हामीले कुनै झ्याल ढोका निकाल्न आयौँ भने त्यो झ्याल निकाल्नको लागि चाहिँ कति फिट छोड्न पर्छ अथवा हामीसँग जग्गाको क्षेत्रफल कति छ त्यो क्षेत्रफल जग्गामा चाहिँ कति जग्गा छोड्न पर्छ भनेर नयाँ भवन निर्माण संहिताले चाहिँ त्यो एउटा सीमा तोकेको छ जस्तो झ्याल निकाल्नको लागि जग्गा कति छोड्न पर्ने टोटल जमिनमा जस्तो चार जग्गा छ भने चालिस प्रतिशत जग्गा छोड्न पर्छ भन्ने नयाँ प्रावधान छ के अरे होइन यस्ता कुराहरू जुन प्रचलित कानुनले तोकेका कुराहरू जस्तो हामीले देख्छौँ यहाँ सहर बजारमा चाहिँ नै सार्वजनिक सडकमा माथिबाट चाहिँ पानी झारेको देख्छौँ हामीले त्यो झार्न मिल्ने कि नमिल्ने अन्त पाँच फिटभन्दा कम छोडेर चाहिँ चाहिने हामीले घर बनाएका छौँ भने झ्याल निकाल्न मिल्ने कि नमिल्ने देयर इज ए बिग क्वेसन चोलार। चोलार को यसमा झगडा परिरहेछ थुप्रै मुद्दाहरू छ हामीले विगतमा थुप्रै यस्ता मुद्दाहरू चाहिँ हामीले यस्ता किचलोहरू खिचलोहरूका मुद्दाहरू हामीले अदालतमा लिएर गएका छौँ हामीले मुद्दा पनि हेरेका छौँ यो सम्बन्धमा होइन बलिनीको पानी झार्न नपाउने तोकेको मापदण्डभन्दा कम मापदण्डमा मापदण्ड छोडेर अथवा क्षेत्रफल छोडेर घर बनाएको अवस्थामा झ्याल निकाल्न नपाउने निकासका कुराहरू इत्यादि कुराहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दा मा, यो आफ्नो सम्पत्तिको कुनै पनि सम्पत्तिको प्रयोग गर्दाखेरिमा सधियारसँगको सम्बन्ध सधिहारसँगको जोडिएको जग्गाहरूमा हामीले पुर्याउनु पर्ने चाहिने एउटा विधि नियम तरिका होइन जस्तो कि इनार खन्दा कुवा खन्दा घरको जग खन्दा सिमानामा पर्खाल लगाउँदा इत्यादि कुराहरूको बारेमा चाहिँ हामीले त्यो कुरा सबै कुराहरूलाई अर्कालाई असर नपर्ने गरेर यसको सिद्धान्त के हो त भन्दा अर्काको सम्पत्ति अतिक्रमण गर्नु मिल्दैन हुँदैन अनतिक्रम्य हुन्छ कुनै पनि सम्पत्तिको कु अर्काको सम्पत्ति हामीले कुनै पनि सहमति अनुमति नलिकन हामीले प्रयोग गर्न मिल्दैन आफ्नो सम्पत्तिको त प्रयोग पनि उचित तरिकाले कानुनले तोकेको विधि र प्रक्रिया पुरा गरेर मात्रै प्रयोग गर्नुपर्छ भन्ने यो कानुनी व्यवस्था व्यवस्थाको पछाडिको सिद्धान्त हो त्यसैले यो सम्पत्ति कसरी प्रयोग गर्ने कसरी उपभोग गर्ने भन्ने सिद्धान्तको आधारमा मुलुकी देवानी संहिता दुई हजार संहिता दुई हजार चौहत्तरको परीक्षा तिन अन्तर्गत दफा दुई सय छत्तरदेखि दुई सय छयासीसम्म स्पष्ट रूपमा चाहिने के गरिएको छ भन्दा व्यवस्था गरिएको छ यहाँले एउटा ध्यान दिनुपर्ने कुरा के छ भने कुनै यहाँ यो मुलुकी देवानी संहिता दुई हजार चौहत्तरले के व्यवस्था गरिदियो भने हरेक परिच्छेदको लास्टमा चाहिँ के गरिदियो भन्दा त्यो परिक्षेद अन्त अन्तर्गत गरिएका कानुनी व्यवस्थाहरूको विषयलाई लिएर पक्षीहरूको बिचमा व्यक्तिहरूको बिचमा मान्छेहरूको बिचमा कुनै पनि विवाद उत्पन्न भयो कुनै पनि मुद्दा पर्यो अथवा कुनै पनि समस्या उत्पन्न भयो भने त्यो समस्या उत्पन्न भएको मितिले यति दिनभित्रमा चाहिँ नै अदालतमा नगएमा नालिस लाग्दैन उजुर लाग्दैन मुद्दा लाग्दैन भनेर हत्यातको पनि व्यवस्था गरिएको छ यो पनि मुलुकी देवानी संहिता दुई हजार चौहत्तरले गरेको नयाँ आयाम हो थप आयाम हो यो पहिला पहिला हदम्यातको विषयलाई लिएर निकै नै विवादहरू हुने गरेको थियो कहिले जाँदा ठिक हुने कसरी जाँदा ठिक हुने हदम्यातको सम्बन्धमा धेरै अलिकति नै एकदमै क्लियर व्यवस्थाहरू थिएन भने अहिले चाहिँ परिच्छेद वाइज नै च्याप्टर वाइज नै के गरिएको छ भन्दा हरेक विवादहरू मुद्दाहरू हरेक नालिसहरू लिएर जाँदाखेरिमा यति दिनभित्र जानुपर्ने भन्ने व्यवस्था गरिएको छ जसलाई हामीले हदम्यात अङ्ग्रेजीमा लिमिटेसन भनेर भन्दछौँ यो परिच्छेद तिन अन्तर्गतका विषयहरूलाई पनि के छ त भन्दा कुनै पनि व्यक्तिलाई मर्का परेको मितिले छ महिनाभित्रमा नगएमा नालिस लाग्दैन ना भन्ने हरिमिया सम्बन्धी व्यवस्था गरिएको छ अब हामी जान्छौँ जग्गा आवाज भोगचलन तथा दर्ता सम्बन्धी व्यवस्था यो चाहिँ परीक्षा चार अन्तर्गत हामीले यसमा पढ्न सक्छौँ यो परीक्षा चार अन्तर्गत चाहिँ दफा दुई सय सतासीदेखि दुई सय अन्ठानब्बेसम्म हामीले यसलाई अध्ययन गर्न सक्छौँ यो जग्गा आवाद भने के हो भोगचलन भनेको के हो र यसलाई कसरी दर्ता गरिन्छ दर्ता गर्ने निकाय के हो दर्ता सम्बन्धी व्यवस्थालाई चाहिँ मुलुकी देवानी संहिता दुई हजार चौहत्तरले चा कसरी चाहिँ सजाएर कान्ने व्यवस्थाहरू राखेको छ यी कुराहरूलाई चाहिँ नि हामीले यसमा पढ्न सक्छौँ होइन यहाँ चाहिँ के छ भन्दा जग्गा आवाद गर्दाखेरिमा अर्काको जग्गा मा आवाद गर्न नहुने खेतीपाती गर्न नहुने अर्काको जग्गामा चाहिँ भोगचलन गर नहुनेदेखि लिएर यो चाहिँ दर्ता आफ्नो जग्गा हो भन्ने एउटा आधार भनेको चाहिँ त्यो जग्गा दर्ता गरेको हुनु पऱ्यो सम्बन्धित निकायमा कानुनले तोकेको निकायमा राज्यले तोकेको कानुन बमोजिम प्रक्रिया पुरा गरेर आफ्नो नाममा कसैको हक अधिकार छ दर्ता भोग छ जस्तो भनौँ न हामीले कुनै लिखत लेख्दाखेरि यहाँ लिखत पनि हेर्नुभयो होला अरू विषय पढ्दा पनि यी कुराहरू आउँछन् मेरो एकलौटी दर्ता हक भोक कायम रहेको अरू कसैको कुनै पनि व्यक्तिको नाममा दर्ता नभएको ना मेरो एकलौटी हक भएको भक भोक भएको सम्पत्ति भनेर बेहोरा राखिन्छ नि लिखतमा त्यो किन राखिएको त भन्दा यो नितान्त त्यो व्यक्तिको मान्छेको चाहिँ स आवाज अलिकति आइएन आएन भन्ने आए कुरा है म आवाज पढाउँछु है लिखत पारित छुट्यो भन्नुभएको छ त्यो पनि यहाँ आउँछ है लिखतको कुराहरू पनि बिस्तारै आउँदैछ होइन लिखत पारित पनि अब हामीले मालपोत कार्यालयमा गएर त्यसलाई रजिस्ट्रेसन पारित गर्ने हो कि हालेको बकस पत्र हो कि बकस पत्र हो कि अथवा यो करारिय प्रकृतिको लिखत हो कि कुनै लेनदेनको लिखत हो कि सर्टेन टाइमको लागि हामीले भाडामा लिजमा लिएको हो कि त्यो कस्तो प्रकृतिको well लिखत हो त्यो लिखतलाई चाहिने सम्बन्धित निकायमा गएर हामीले पारित नगराएसम्म त्यो वस्तुमाथिको त्यो सम्पत्तिमाथिको चाहिँ अधिकार स्थापित हुन सक्दैन जस्तो मोटर गाडी चाहिँ चाहिने कुनै व्यक्तिले हामीले मोटर गाडी किन्यौँ मोटरसाइकल किन्यौँ भने त्यो मोटरसाइकल किनेको मोटरसाइकल किनेको गाडी कुन अवस्था गएर त्यो चाहिँ चाहिने लिगलाइज हुन्छ वैध वैध हुन्छ कानुनी हुन्छ भन्दा जबसम्म हामीले किनेको मोटर गाडी मोटरसाइकलको ब्लु बुकमा बेच्ने व्यक्तिको नामबाट किन्ने व्यक्तिको नाममा यातायात व्यवस्था विभागमा गएर ट्रान्सफर गरिँदैन हस्तान्तरण गरिँदैन त्यसलाई चाहिँ दर्ता गरिँदैन तबसम्म त्यो गाडी त्यो मोटरसाइकल त्यो सवारी साधन चाहिँ हाम्रो नाममा आएको मानिँदैन ना। त्यो लिखतलाई त्यो करारलाई त्यो लेनदेन गरेको कागजलाई हामीले यातायात व्यवस्था विभागमा गएर दर्ता गर्नुपर्छ अनि मात्रै त्यो आफ्नो सम्पत्ति हुन्छ भने जस्तै हामीले कुनै पनि जग्गा कुनै पनि घर कुनै पनि सम्पत्ति किन्यौँ त्यो हामीले चाहिँ पैसा हाल्यौँ मूल्य हाल्यौँ अथवा त्यसलाई हामीले चाहिँ कुनै पनि तरिकाले आफ्नो नाममा हक भोक सार्न खोज्यौँ हस्तान्तरण गर्न खोज्यौँ भने राज्यले तोकेको सम्बन्धित कानुनले तोकिएको विधि र प्रक्रिया पुरा गरेर सम्बन्धित कार्यालयमा गएर त्यसलाई त्यो लिखतलाई दर्ता गरेर पारित नगरेसम्म रेजिस्ट्रेसन नगरेसम्म त्यो सम्पत्ति चाहिने कानुनी रूपमा कानुनको का आँखामा हक हस्तान्तरण भएको मानिँदैन लिखत पारित भनेको चाहिँ हामीले सिम्पली ल्याङ्ग्वेजमा सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने कुरा चाहिँ नै यही नै हो लिखत पारित सम्बन्धी व्यवस्था चाहिँ म आउँदैछु त्यो क्रमशः आउँछु म चाहिँ यहाँ यो मैले किनभने यो क्रमशः आउँदैछु त्यो तोकिएको सिलेबस भन्दा अलिकति तलमाथि हुनसक्छ यहाँहरूले धैर्य गर्नु होला म जान्छु बिच बिचमा अहिले एकजना साथीलाई चाहिँ एकैचोटि पहिला च्याप्टर सिद्धि नजिउँ अनि कुनै बाँकी सिद्ध्याउन दिउँ अनि कुनै बाँकी भयो भने कोइसन गरौँला भन्नुभयो र म सँगसँगै छु पछि कोइसन गर्न पाउनुहुन्छ यहाँहरूले होइन जस्तो कुलो बनाउँदा होइन नदी खोलाको पानीहरूको प्रयोग गर्दाखेरिमा सिँचाइ गर्ने कुराहरूमा कुलोको पानी खोलाको पानी बाँडफाँड गर्ने कुराहरूमा होइन जस्तो कुलो बदल्ने कुराहरू कुलो खन्ने कुराहरू कुलोलाई प्रयोग गर्ने कुराहरू नदीबाट कुलो हुँदै चाहिँ पानीको निकासा गर्ने कुराहरू कुलोमा नदीमा गएका पानीहरूलाई बाँडफाँड गर्ने कुराहरू किनभने एउटा खोलाबाट धेरै खेतहरू सिँचाइ गर्नुपर्ने हुन्छ धेरै बारीहरू सिँचाइ गर्नुपर्ने अवस्था आउनसक्छ त्यति बेला चाहिँ नै त्यसको निकासको व्यवस्था कसरी गर्ने आपसी सहमति बमोजिम गर्नुपर्ने हो कि अथवा त्यसमा चाहिँ नाम सारी दाखिल खारेज गरेर व्यक्ति व्यक्तिको नाममा पक्ष पक्षको नाममा दर्ता गरेपछि मात्रै त्यो चाहिँ नै उपभोग गर्नुपर्ने हो कि त्यो कुरा चाहिँ स्पष्ट रूपमा मुलुकी देवानी संहिताको परिच्छेद चार अन्तर्गत चाहिँ स्पष्ट रूपमा चाहिँ नै यो सम्पत्तिको आवाज सम्पत्तिको प्रयोग सम्बन्धमा चाहिँ स्पष्ट यो दर्ता नगरिकन चाहिँ कुनै पनि सम्पत्ति प्रयोग गर्न नहुने भन्ने सम्बन्धमा चाहिँ यसमा व्यवस्था गरिएको छ परिच्छेद चार अन्तर्गत भन्ने कुरा मैले यहाँलाई राखेँ अब यो सरकारी सार्वजनिक तथा सामुदायिक सम्पत्ति सम्बन्धी व्यवस्था अलिकति डिफाइन मात्रै गरियो है घरसारको लिखत पनि हुन्छ हुन्छ नहुने होइन तर त्यसलाई अहिले के छ भन्दा पचास हजारभन्दा तलको लिखतलाई चाहिँ नि स्वैच्छिक रूपमा त्यो दर्ता गरे पनि हुन्छ नगरी पनि हुन्छ दर्ता गर्न पनि गर्दा पनि हुन्छ नगर्दा पनि हुन्छ तर पचास हजारभन्दा माथिको लिखतलाई चाहिँ नै सम्बन्धित वडा कार्यालयमा गएर दर्ता नगरिकन त्यसले कानुनी मान्यता प्राप्त गर्दैन भन्ने चाहिँ चाहिने कानुनी व्यवस्था भएको हुनाले घरसारमा भएको लिखतलाई पनि दर्ता गर्नुपर्छ भन्ने यसको मनसायो हो मैले यसलाई क्लियर गरेँ होला सरकारी सम्पत्ति के केलाई मानिन्छ भन्दा सरकारी घर भवन जग्गा सडक बाटो रेलवे वन वन जङ्गल नदी खोला नहर कुलो खनिज पदार्थ हिमाल भिर पहरा बगर सार्वजनिक बगैँचा गुठी होइन यो सा हरेक कुराहरू चाहिँ के छ भन्दा सरकारको नियन्त्रणमा रहेको हकभोगमा रहेको स्वामित्वमा रहेको सम्पत्तिलाई चाहिँ सरकारी सम्पत्ति भनेर भनिन्छ सार्वजनिक सम्पत्ति भन्नाले चाहिँ परापूर्वकालदेखि रहेको घर जग्गा ढल बाटो कुवा पँदेरो पानीघाट इनार जो हामी इजिली हामीले प्रयोग गर्न सक्छौँ होइन गाई बस्तु निकाल्ने निकास गौचर खर्क चिहान मसानघाट समाधिस्थल कब्रिस्थान पाटी पौवा देवल धार्मिक मस्जिद मन्दिर गिर्जाघर चोक डबली चौतारी इत्यादि सबै के त भन्दा यो हाट मेला लाग्ने सार्वजनिक रूपमा मनोरञ्जन गर्ने स्थान खेलकुद गर्ने रङ्गशाला होइन सार्वजनिक रूपमा प्रयोजनको लागि कसैले दान गरेको सम्पत्ति इत्यादि सम्पत्तिहरू चाहिँ के छ भन्दा मुलुकी देवानी संहिता दुई हजार चौहत्तरको परीक्षित पाँचले चाहिने सार्वजनिक सम्पत्तिको यसरी परिभाषा गरेको अवस्था छ सामुदायिक सम्पत्ति भनेको चाहिँ कुनै समाजले मात्र प्रयोग गर्ने गरेर व्यवस्था गरेको सम्पत्ति जो सामुदायिक वन उदाहरण दिनुहुँदा हुन्छ यो सामुदायिक वन भन्ने बित्तिकै तपाईँको दिमागमा आइसक्यो अब यो चाहिँ हरेक सम्पत्तिको चाहिँ विवरण चाहिँ अध्यावधिक राख्नुपर्दछ भनेर यो परिच्छेद पाँच पाँच अन्तर्गतको दफा तिन सय दुईले चाहिँ स्पष्ट रूपमै व्यवस्था गरेको छ हरेक सम्पत्ति कुन प्रकारको कसको हकको सम्पत्ति हो त्यो राज्यले चाहिँ नि मालपोतले चाहिँ नि राज्य अन्तर्गतको सम्मति निकाय मालपोत कार्यालयले चाहिँ त्यसको अभिलेख चाहिँ चुस्त र दुरुस्त रूपमा स्पष्ट रूपमा अध्यावधिक रूपमा राख्नुपर्छ भन्ने यो चाहिँ नि कानुनी व्यवस्था छ र हरेक जस्तो सुकै प्रकारको सम्पत्ति भए तापनि जुनसुकै तरिकाबाट सम्पत्ति प्राप्त गरेको भए तापनि त्यो सम्पत्ति माथि चाहिँ कसको हक अधिकार हो त्यो हक अधिकार भएको पक्षलाई व्यक्तिलाई मान्छेलाई चाहिने लाल पूर्जा जारी गर्नुपर्छ त्यो मालपोत कार्यालयको कर्तव्य हो भनेर पनि यो कानुनले चाहिँ चाहिने स्पष्ट गरेको अवस्था छ होइन जस्तो अब यो कानुनले स्पष्ट रूपमा के गरिदिएको छ भन्दा सरकारी सार्वजनिक वा सामुदायिक सम्पत्तिको संरक्षण गर्ने दायित्व भनेको तपाईँ हामी सबैको राज्यको पनि हामी सबैको दायित्व हो मैले म्यासेज चाहिँ कुनै कुनै पढ्ने गरेको छु यसमा चाहिँ नि हाम्रो कति भाग छ भन्नुहुन्छ भने तपाईँहरूको हामीसँग समय कति छ अब यो गुठीसम्म हामीले पढ्नु पर्ने फलोपूभ पनि पढ्छौँ हामीले होइन हाम्रै भागमा परेको छ सुविधा भार पनि हाम्रै भागमा परेको छ थुप्रो छ त त्यस कारणले मलाई अहिले अल्म ल्याउनु भन्दा पनि यहाँले घर बहाल सम्बन्धी नै हामी जानुपर्ने हुन्छ होइन भाग थुप्रै छ हामीले पच्चिस प्रतिशतभन्दा बढी हामीले पढ्न भ्याएको अवस्था छैन होइन त्यसले गर्दाखेरिमा हामीले लेनदेनको थुप्रो छ त हाम्रो त लेनदेनको व्यवहारसँग सम्बन्धित हामीले सबै सिध्याउनु पर्छ एकै दिनमा त यो सकिन्न होइन तैपनि म यो कति मेरो स्पिडलाई कति बढाउन सक्छु मैले त्यो उ गर्छु मैले जस्तै यो सार्वजनिक सम्पत्ति नै हो टुडी खेल पनि सरकारी सम्पत्ति नै हो अहिले मलाई क्वेसन भन्दा नि मैले सर र यहाँहरूलाई इक्जामिनेसन पोइन्ट अफ भ्यूबाटै यहाँहरूलाई पास गर्न सक्ने सम्मको मात्रै गाइडलाइन मात्रै यहाँनिर यो यो चिजहरू छ यसरी पढ्नु होला मात्रै म भनिदिन्छु अहिले होइन अरू बेला पनि हामीले भेटेर धेरै हामीले छलफल गर्न सक्छौँ अब यो परीक्षेपछि चाहिँ नै हामीले के पढ्छौँ भन्दा परीक्षेस क्षमता गुठी सम्बन्धी व्यवस्था यो गुठीहरू पनि अब के छ भन्दा यो विगत कालदेखि नै हामीले यो गुठी सम्बन्धमा धेरै हामीले बुझ्दै आएका छौँ कसैले आफ्नो हक भोग र स्वामित्वको सम्पत्ति हितग्राहीको लागि अरू कसैबाट सञ्चालन र व्यवस्थापन गर्ने गरी आवश्यक बन्दोबस्त गरेकोमा गुठी स्थापना भएको मानिन्छ भनेर चाहिँ यो गुठी सम्बन्धी कानुनी व्यवस्था गरिएको छ होइन यो सार्वजनिक र निजी गुठी हुन्छ भनिएको छ यो मुलुकी देवानी संहिता ऐन अन्तर्गत होइन यो चाहिँ चाहिने गुठी स्थापना गर्नलाई छुट्टै कानुन तोकिएको छ त्यो स तोकिएको कानुनद्वारा तोकिएको निकायमा गुठी संस्थानमा चाहिँ चाहिने निवेदन दिनुपर्ने कुराहरू गुठी संस्थानले चाहिँ चाहिने यो विभिन्न प्रक्रियाहरू पुरा गरेर चाहिँ नै निवेदन दिएको खण्डमा गुठी स्थापना गर्न सकिन्छ दर्ता गर्न सकिन्छ र गुठी दर्ता इन्कार पनि गर्न सकिन्छ र यसरी गुठी स्थापना गर्नलाई चाहिँ के के चाहिँ प्रक्रियाहरू विधिहरू पुरा गर्नुपर्छ यो गुठी सम्पत्ति गुठीसँग गुठीसँग सम्बन्धित सम्पत्तिहरूलाई चाहिँ नि हस्तान्तरण गर्नको लागि विधि र प्रक्रिया पद्धतिहरू पनि यो परीक्षे छमा तोकिएको अवस्था छ यो हेर्दै जानुभयो भने तपाईँले मुलुकी देवानी संहिताको यो परीक्षेद छ अन्तर्गत चाहिँ नि गुठी सम्बन्धमा गुठी कसरी सञ्चालन गर्ने गुठी सञ्चालकको चाहिने योग्यता के हो त्यसलाई कसरी नियुक्ति गरिन्छ गुठी संस्था गुठी सञ्चालक हुनको लागि के के योग्यता चाहिन्छ होइन गुठी सञ्चालकको चाहिने यो योग्यता उसको उत्तराधिकारीका कुराहरू होइन अब यो विशेष परिस्थितिमा गुठीको सञ्चालकको दायित्व कसले निर्वाह गर्नुपर्ने दायित्व निर्वाह सम्बन्धी कानुनी व्यवस्थाहरू के के छन् होइन यो निर्णय कसरी गरिन्छ गुठी कसरी सञ्चालन गर्नुपर्ने हुन्छ यसमा डेमोक्रेटिक पद्धति हुन्छ कि कस्तो पद्धति गर्नुपर्छ मिटिङबाट निर्णय गरेर गर्नुपर्ने हुन्छ कि अथवा के हुन्छ गुठीको लेखा राख्नुपर्ने कुराहरू गुठीको सम्पत्तिको संरक्षणका कुराहरू र यो हितग्राहीको हग्र अधिकारका कुराहरू गुठीको सम्पत्तिको नोक्सानी हुनबाट चाहिँ चाहिने रोक्ने कुराहरू कसरी रोक्न सकिन्छ यसको संरक्षणका कुराहरू पनि यो परीक्षद छ अन्तर्गत चाहिने व्यवस्था गरिएको छ र यो गुठी सम्बन्धी कानुनहरू चाहिँ उल्लङ्घन भएको अवस्थामा के के चाहिने सदायहरूको व्यवस्था गरिएको छ त्यो सम्बन्ध पनि यो परीक्षा छ अन्तर्गत चाहिने विशेष रूपमा व्यवस्था गरिएको अवस्था छ यो पनि यहाँहरूले पढ्न सक्नुहुन्छ होइन यो गुठी सम्बन्धमा चाहिने यो पहिलाको भन्दा निकै व्यापक रूपमा व्यवस्था गरिएको छ यो मुलुकी देवानी संहिता दुई हजार चौहत्तर अन्तर्गत जुन परिच्छेद छ अन्तर्गत गुठी सम्बन्धी कानुनमा चाहिँ व्यवस्था गरिएको छ यो कानुनहरूलाई झट्ट हामीले हेर्दाखेरिमा चाहिँ विगतमा स सर्वोच्च अदालतबाट चाहिँ नेपालको सर्वोच्च अदालतबाट प्रतिपादन भएका सिद्धान्तहरूको पनि व्यापक रूपमा चाहिँ यो कानुनमा चाहिँ नै एडजस्ट गरिएको अवस्था छ तपाईँले हेर्नुभयो भने त्यो निकै लचक कानुनी व्यवस्थाहरू पनि हामीले यहाँ पाउन सक्छौँ हामीले होइन गुठीको सम्पत्तिको लाभ त्याग गर्न सक्ने गुठी गुठीको सम्पत्तिको स्वामित्व कायम गर्ने कुराहरू गुठीको उद्देश्यमा चाहिँ संशोधन हेरफेर गर्न सकिने कुराहरू होइन यो गुठीको सम्पत्ति बजार भएमा त्यसको परिणामका कुराहरू र यो गुठी संस्थानका चाहिँ हक र अधिकारका कुराहरू गुठियारलाई कुनै चाहिँ समस्या पऱ्यो अन्यायमा पऱ्यो अथवा गुठीको विषयलाई लिएर कसैलाई चाहिँ अन्याय पर्न गयो भने गुठी, चा गुठी संस्थानले चाहिने उजुरी सुन्न सक्ने कुराहरू अनि पुनरावेदन गर्न सक्ने कुराहरू र त्यो चाहिँ चित्त नबुझेको पक्षहरूले चाहिँ चाहिने उजुर गर्ने कुराहरू बदर बातिल गर्ने कुराहरू इत्यादि कुराहरूको बारेमा चाहिँ व्यापक रूपमा दफा तिन सय एकाउन्नसम्म हदम्यादसहितको व्यवस्था चाहिँ के गरिएको छ त भन्दा यो परीक्षा छ अन्तर्गत चाहिँ चाहिने व्यवस्था गरिएको छ त्यस कारणले यो अब हामी एकैचोटि परिक्ष साथमा जान्छौँ विद्यार्थी साथीहरू यो परीक्षय चाहिँ नि यो फलोपभोग सम्बन्धी व्यवस्था कानुनी व्यवस्था गरिएको छ नितान्त नेपालको सन्दर्भमा यो फलोपभोग सम्बन्धी फलकोपभोग गर्ने सम्बन्धमा कानुनी व्यवस्था भएको नेपालको इतिहासमा चाहिँ यो पहिलो नै कानुनी व्यवस्था हो यो हाम्रो समाजमा हाम्रो ज यो चाहिने नेपालको चाहिने यो इतिहासमा हामीले हेर्दै गयौँ भनेदेखि यो व्यवहारमा चाहिँ हामीले यो पाउँछौँ राम्रैसँग पाउँछौँ र यसले समाजमा यो कुनै पनि अर्काको अधीनमा रहेको सम्पत्तिलाई उपभोग गर्दा र त्यो सम्पत्तिबाट आ, उत्पादित उपार्जन भएका फलहरूलाई त्यसलाई प्रयोग गर्ने उपभोग गर्ने सम्बन्धमा हाम्रो समाजमा विभिन्न समस्याहरू विभिन्न प्रश्नहरू त्यसबाट विवादहरू समस्याहरू मुद्दाहरू उत्पन्न हुन थालेकाले यसलाई पनि कुनै न कुनै रूपमा कानुनमा परिभाषित गर्नुपर्छ यसलाई पनि अहिलेको समाज सभ्य समाजमा चाहिँ कहीँ न कहीँ परिभाषित गर्नुपर्छ भन्ने हिसाबले ल मेकरहरूले चाहिँ के गरियो त भन्दा यो मुलुकी देवानी संहिता ऐनको परीक्षा सात अन्तर्गत चाहिँ चाहिने युजु फोट भन्छ अङ्ग्रेजीमा यु जोफेक्ट भन्छ फलोपभोग सम्बन्धी कानुन व्यवस्था गरिएको अवस्था छ यो चाहिँ नै परीक्षा सात अन्तर्गत दफा तिन सय बाहन्नदेखि लिएर तिन सय चाहिँ नै सडसठीसम्म चाहिँ यो सम्बन्धमा यो विभिन्न दफामा चाहिँ स्पष्ट रूपमा फलोपभोग सम्बन्धी चाहिँ कानुन व्यवस्था गरिएको छ जस्तो मानिलिउँ न कसैले आफ्नो हक र स्वामित्वमा रहेको सम्पत्ति त्यसबाट प्राप्त हुने प्रतिफल र लाभ चाहिँ आम्दानी र सुविधा चाहिँ अर्को व्यक्तिले प्रयोग गर्न सक्ने जुन चाहिँ एउटा अवस्था हुन्छ त्यसलाई कसरी दिने कसरी त्यसलाई सीमा निर्धारण गर्ने त्यो सम्बन्धी नियम के हो कानुन के हो भन्ने सम्बन्धमा चाहिँ एउटा नि नितान्त झ्वलन्त एउटा प्रश्न थियो हाम्रो समाजमा यो अर्काको सम्पत्ति प्रयोग गर्दाखेरिमा पुर्याउनु पर्ने विधि पुर्याउनु पर्ने चाहिँ पालना गर्नुपर्ने अनुशासनका कुराहरू तरिकाहरू अर्काको सम्पत्तिलाई चाहिँ नि गलत तरिकाले प्रयोग नगर्ने ननाच्ने नमास्ने गरेर कसरी प्रयोग गर्ने जस्ताको तस्तै राखेर कसरी प्रयोग गर्ने भन्ने सिद्धान्तमा यो आधारित छ मानिलिउँ न इक्जाम्पलबाट म बुझाउँछु यहाँहरूलाई अहिले त अब तेल भिसा र झलुङ्गे भिसामा चाहिँ नि विदेश जाने प्रचलन पनि बढ्यो त्यति मात्रै होइन अब अहिले त खाडी मुलुकमा हाम्रो पचासौँ लाख दाजुभाइ दिदीबहिनीहरू चाहिँ खाडी मुलुक लगायत अमेरिका युरोप विभिन्न विश्वका विभिन्न मुलुकहरूमा चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरू काम गर्नलाई चाहिँ नि विदेश गएको अवस्था छ विदेशीको अवस्था छ विदेशी रोजगारको नाममा पढ्ने नाममा रोजगारको नाममा चाहिँ विदेशीको अवस्था छ र त्यो छोराछोरीहरूको निमन्त्रणामा त्यो चाहिने उनीहरूको चाहिने रिकमेन्डेसनमा चाहिँ बाउ आमाहरू पनि पाँच छ महिना एक वर्षको लागि जाने चलन छ त्यो जाँदाखेरिमा नेपालमा रहेको मोटर गाडी घर जग्गा त्यहाँ रहेको फलफुल बिरुवा इत्यादि घर बगैँचा त्यसलाई हेर्नको लागि चाहिँ नै अहिले समस्या देखिराखेको छ हाम्रो समाजमा पनि नितान्त यो कानुन चाहिँ यो अर्थमा पनि महत्त्वपूर्ण छ कि अहिलेको यो नयाँ फलप्रभाव सम्बन्धी कानुनले चाहिँ यी र यस्ता समाजमा चलिआएका व्यवहारहरूलाई आइपर्न सक्ने समस्याहरूलाई समाधान गर्नलाई चाहिँ निकै उपयोगी हुने यो कानुन देखिएको छ यस्तैको लागि चाहिँ यो कानुन ल्याइएको हो जस्तो नि मैले अघि भने नि विदेशमा कोही व्यक्ति गयो गएपछि चाहिँ नि त्यो व्यक्तिले त्यो सम्पत्तिलाई संरक्षण त गर्न गर्नुपऱ्यो त्यो सम्पत्ति संरक्षण गर्नको लागि चाहिँ उसले करार गर्न सक्ने भयो होइन उसले चाहिने नि शुल्क पनि त्यो दिन सक्ने भयो त आधी खा म आधी खान्छु भन्न पनि सक्ने भयो जे होस् त्यो व्यक्ति जो विदेश जाँदैछ जसले आफ्नो नाममा रहेको सम्पत्ति आफूले उपभोग गरिरहेको सम्पत्ति ओनरले स्वामित्ववालाले अर्को कुनै व्यक्तिलाई त्यो सम्पत्ति चाहिँ नै प्रयोग गर्न दिइरहेको छ त्यो सम्पत्ति प्रयोग गर्न दिँदाखेरिमा चाहिँ नै कुनै पनि त्यसमा इन्टरभेन्सन गर्नु भएन त्यसलाई बिगार्न भएन त्यसलाई उचित संरक्षण गर्नुपर्ने हुन्छ जस्तो बहालको कुरा लिजको कुरा बन्दकीको कुरा होइन दृष्टिबन्धकीको कुराहरू होइन अब त्यो इत्यादि हामीले सुनिएकै कुराहरू हो नि यो फलप्रभोगको सिद्धान्तले पनि त्यही नै भन्छ त्यो सम्पत्तिको स्वामित्ववालाले चाहिँ अर्को कुनै व्यक्तिलाई आफ्नो अनुपस्थितिमा आफू नहुँदासम्मको लागि चाहिँ नि त्यो आफ्नो सम्पत्ति चाहिँ नै नमासियोस् नबिग्रियोस् त्यसको संरक्षण होस् भनेर चाहिँ नै कुनै एउटा करार गरेर लिखत गरेर चाहिँ निश्चित समयावधिको लागि चाहिँ नै उपभोग गर्न दिन सक्छ जस्तो कुनै त्यो फलोभवको सिद्धान्त अनुसार चाहिँ कुनै विदेश जान लागेको व्यक्तिले नेपालमा बस्ने व्यक्तिलाई चाहिँ तिमीले चाहिँ नि छ महिनाको लागि यो घर हेर जग्गा पनि हेर माछाको पोखरी पनि हेर यो बगैँचा पनि हेर आँप पनि खाऊ सुन्तला पनि खाऊ माछा पनि खाऊ गाडी पनि चढ त्यसलाई नबिगाएर तस्तै राख भनेर रा चाहिँ उसले के गर्न सक्छ भन्दा करार गरेर गरेको सक्छ यसलाई फलोको सिद्धान्त न, न, इकानन को आधारमा यी कानुन व्यवस्थाहरू गरिएको अवस्था छ त्यसैले युज फर्ट यो चाहिँ नि लज रिलेटिङ टु द युज फट भनेर भनिन्छ यो पनि नितान्त नेपालको हकमा चाहिँ नेपालको सन्दर्भमा चाहिँ नितान्त नयाँ कानुनी व्यवस्था हो यो नयाँ कानुनी व्यवस्थाहरूलाई पनि के छ त भन्दा यो क्वेसनहरूको चाहिँ पछि म सेटल गर्ने प्रयास गरौँला यहाँहरूले फेरि मलाई सम्झाउनु होला यहाँ केशवानन्द भारतीको मुद्दा पनि जोड्नु भएको छ होइन साथीहरूले मैले मात्रै यहाँहरूलाई रेस्पोन्स गरेको मात्रै हो यहाँ क्लास नसिद्धि नसिद्धिला कि भन्ने चिन्ता पनि छ सा, कतिपय साथीहरूले त्यो चिन्ता पनि यस निशुल्क नै हुनुपर्छ नि शुल्क नै हुनुपर्छ भन्ने नै कानुनी व्यवस्था छ होइन यहाँ राखिएको छ यहाँले यो परीक्षा साँच्चै राम्रोसँग सा पढ्नु होला यो यहाँबाट क्वेसन पनि आउँछ जाँचमा यो जान्नुपर्ने व्यवस्था यो कानुनी व्यवस्था पनि छ तपाईँ हामीले समाजमा भोगिआएको कुरा पनि हो यो समाजमा चलेको रीतिस्थितिलाई यो कानुनमा ल्याएर बाँध्ने प्रयास गरिएको छ हामीले समाजमा दैनिक हाम्रो व्यवहारमा यो भोगेका कुराहरू नै हो यो त्यसलाई चाहिँ नितान्त आधुनिक भाषामा शैली मिलाएर सभ्य तरिकाले यसमा राख्ने कोसिस गरिएको मात्रै हो अबका दिनमा हामीले यसलाई प्रयोग यसो प्रयोग पनि बढ्दै जाला होइन <coughs> यसो प्रयोग पनि बढ्दै जाला अहिले यो फलोपभाको सम्बन्धमा मैले यति नै मैले भने होइन यसको दस्तुरका कुरा क को, करका कुरा शुल्कका कुरा होइन फलोपभोगीले नै तिर्नुपर्छ भनेको छ अथवा त्यो चाहिँ करारमा जे लेखिया छ त्यही नै हुन्छ किन कन्ट्राक्चुअल अब्लिकेसन भनेको चाहिँ नि के हुन्छ भन्दा करारमा जे लेखिएको छ सोही बमा हुन्छ हेर्नुहोस् कानुनले चाहिँ कानुनले तोकेको परिधिभन्दा नागेर चाहिँ करार गर्न चाहिँ पाइँदैन हेर्नुहोस् होइन सम्पत्ति सम्पत्तिकर चाहिने दाताले नै तिर्नुपर्ने हुन्छ तर त्यो उपभोग गर्दाको अवस्थाको चाहिँ नि मालपोत दस्तुर शुल्क इत्यादि चाहिँ करारमा फल फल उपभोग गर्ने व्यक्तिले नै तिर्नुपर्छ भनेर त्यहाँ शर्त राखिएको रहेछ र त्यसमा सहमति भएर चाहिँ नि करार बोजी नै हुन्छ किनभने कन्ट्र्याक्ट इज अ प्राइभेट ल बिट्विन दि पार्टिज भनेर भन्छौँ हामीले होइन वाट टु डु आर वाट नट टु डु इट्स टोटल्ली डिपेन्ड्स अन दि कन्ट्राक्चुअल अब्लिकेसन विच हेज क्लियरली स्टेटेड आइज अन्डर दि कन्ट्र्याक्ट बिकज अफ कन्ट्राक्ट इज अ प्राइभेट ल बिट्विन दि पार्टिस होइन त्यस कारणले करारमा जे कुरा उल्लेख गरिरहेको हुन्छ त्यो नै कानुन हुन्छ तर त्यो भन्दैमा यो फलपूर्वक सम्बन्धी करार गर्दाखेरिमा पक्षीहरूले यो परिचेद साथले तोकेको परिधिभन्दा बढी नागेर चाहिँ करारमा शर्तहरू उल्लेख गर्न चाहिँ मिल्दैन अब म परिचेद आठ अन्तर्गत जान्छु राइट टु सर्भिच्युड सुविधा भार सम्बन्धी कानुनी व्यवस्था म म जान्छु अब हामी थुप्रै चिजहरू अझ पढ्नुपर्ने भयो हुनाले हाम्रो समय पनि अब कति छ मैले यहाँ समय चाहिँ नि मैले धेरै नै गइसकेँ जस्तो लाग्छ समयलाई पनि ध्यान दिनुपर्ने हुन्छ साथीहरूले त्यो पनि याद गर्नु गर्नुहोला होइन यो तपाईँहरूले हेर्नु न यो तिन सय बयालिस कुराहरू चाहिँ नि दुईले गरेको करार मोजिम नै हुन्छ यो व्यवस्थाहरू पनि हेर्नु होला राम्रोसँग पढ्नु होला नबुझेको कुराहरू मलाई पछि पनि सोध्न सक्नुहुन्छ अब हामी राइट टु सर्भिच सर्भिच्युडतिर जान्छौँ हामीले त्यही नै हो अब त्यो करारमा जे हुन्छ त्यही नै निशुल्क नै हुन्छ यो होइन यो सर्भिच्युडतिर जाउँ यो पनि सुविधा भार सम्बन्धी कानुनी व्यवस्थालाई चाहिने यो परिच्छेद आठ अन्तर्गत मुलुकी देवानी संहिताको दफा तिन सय अडसट्ठीदेखि तिन सय बयासीसम्म यो कानुनी व्यवस्था गरिएको अवस्था छ यो पनि एकदमै नेपालको सन्दर्भमा नयाँ कानुनी व्यवस्था हो युनिफर्मेटी रूपमा संहिताबद्ध गरिएको थियो गरिएको छ यो कानुनलाई योभन्दा अगाडि पनि केही कानुनी व्यवस्थाहरू चाहिँ नभएका भन्ने चाहिँ होइनन् तैपनि छरिएर रहेका विभिन्न कानुनी व्यवस्थाहरूलाई चाहिँ नै एकै ठाउँमा ल्याउने प्रयास गरिएको छ जस्तो अब यो चाहिँ करार अचल सम्पत्ति रहेको ठाउँको प्रकृति प्रथा परापूर्वकालदेखि चलिआएको अभ्यास उज्योको सुविधा भार सम्बन्धी विभिन्न चाहिने चालचलनहरूलाई रीतिस्थितिहरूलाई कानुनी रूपमा यसमा स्पष्ट रूपमा सभ्य तरिकाले शैली मिलाएर भाषात्मक रूपमा चाहिँ नै यो कानुनको व्यवस्था गर्न खोजिएको अवस्था छ यो चाहिँ नि सुविधा भार भन्ने बित्तिकै अब जस्तो भनौँ न कुनै पनि व्यक्तिले कसैको हक स्वामित्व वा भोगचलनमा रहेको कुनै सम्पत्ति अचल सम्पत्ति वा त्यसको कुनै अंश अर्को सम्पत्तिको ध्वनिले यस परिचेद गमोजिम भोगचलनमा प्रयोग गर्न पाउने भएको सुविधा भारको व्यवस्था भएको भार भार मानिने छ भनेर कानुन व्यवस्था दफा तिन सय अडसट्ठीमा गरियो होइन हुन्छ लकडाउनमा चाहिँ नै अर्को नआतिकन चाहिँ अर्को यहाँहरूले सकिएन र यसमा कभर गर्न सकेन भने अर्को नेक्स्ट क्लासमा पनि कभर गर्न सकिन्छ कोही बात छैन होइन तर यो सुविधा भार सम्बन्धी पनि नयाँ कानुन व्यवस्था भएको हुनाले फलोको जत्तिकै इम्पोर्टेन्ट छ यो पनि नेपालको सन्दर्भमा यो सुविधा भार सम्बन्धी कानुन पन व्यवस्था पनि नयाँ नितान्त नयाँ हो क्वालिफाइड रूपमा सुविधाबद्ध रूपमा यो सुविधा भार सम्बन्धी कानुन व्यवस्था यसमा पनि गरिएको अवस्था छ होइन त्यसलाई पनि यहाँले बुझिने भाषामै यो प्रयोग गरिएको छ होइन यसमा यो सुविधा भएको सिद्धान्तले पनि के भन्छ भने यसो भोग चलन गर्ने प्रयोग गर्ने मेथडहरू टेक्निकको बारेमा चाहिँ यसमा व्यवस्था गरिएको अवस्था छ जस्तो भनौँ न तपाईँहरूले हामीले घरबाट बाहिर निस्केपछि सडक प्रयोग गर्छौँ नि होइन त्यो सडकको प्रयोग त हामीले इक्वेली त्यो सडक माथि त हामीले प्रयोग गर्न पाउँछौँ नि हिँड्न पाउँछौँ हिडुल गर्न पाउँछौँ त्यसमा मोटर गाडी गोडाउन पाउँछौँ त्यो ज त्यसमा हामी सबै व्यक्तिहरूको इक्वेली के छ भन्दा एक्षेस एक्सेस हुन्छ एक्सेस टु रोड हुन्छ हामी त्यो रोडमा चाहिँ हिँडुल गर्न मोटर गाडी कुदाउन हामीले पाउँछौँ होइन त्यो नितान्त के के त भन्दा त्यो चाहिँ नि सुविधा भारसँग सम्बन्धित विषयवस्तु हो जस्तो नेपालको सर्वोच्च अदालतले चाहिँ नि यो तपाईँको बिस एक्काइस सालतिर नै के सिद्धान्त प्रतिपादन गरिदिएको छ भने जहाँ जग्गा छ त्यहाँ बाटो छ भन्ने सिद्धान्त छ हेर्नुहोस् होइन जहाँ जग्गा छ त्यहाँ बाटो छ भन्ने सिद्धान्त छ त्यस कुनै पनि जग्गामा पुग्नको लागि त्यो बाटोसम्म पुग्ने निकास हुनैपर्छ बाटो हुनैपर्छ होइन त्यो निकास चाहिँ हुनैपर्छ भन्ने यो सिद्धान्तमा आधारित छ हेर्नुहोस् है म सजिलैमा सजिलैसँग बस्छु अब बुढेसकालमा ढाड त दुखिहाल्छ होइन है त्यो पनि राम्रै होला ढाड दुख्ने समस्या छ भाइ बहिनीहरू के गर्ने अब अब चाहिँ खेलाएरै पढाउँछु म है त्यस कारणले अब यो सुविधा भएको सिद्धान्तले पनि हामीलाई चाहिँ नै अब यो नेपालको सन्दर्भमा चाहिँ नि मुलुकी देवानी संहिताले चाहिँ नि नितान्त नौलो प्रक प्रकृतिको चाहिँ कारण व्यवस्थाहरू चाहिँ संहिताबद्ध गरिदिएको अवस्था छ हामीले हाम्रो समाजमा हाम्रो डे टु डे लाइफमा यो चाहिँ प्रयोग गरिराखेकै यो चाहिँ नि वास्तवमा यो अधिकार हो सुविधा भार सम्बन्धी अधिकार पनि यो हामीले यो सिद्धान्तलाई कानुनमा समावेश नगरिएको अवस्था मात्रै हो तर यो सुविधा भार सम्बन्धी कुनै नै कुरो कुनै रूपमा हामीले प्रयोग गर्दै आइरहेकै अधिकार हो का यो र विभिन्न छरिएर रहेका कानुनहरूमा यो सम्बन्धमा व्यवस्था नभएको पनि हो नभएको पनि होइन पहिला पनि यो सम्बन्धमा व्यवस्था भएको हो जस्तो बाटोको सुविधा कुराहरू निकासको सुविधा कुराहरू होइन यस्ता कुराहरू चाहिँ कसैले पनि बाटो वा निकास भएको घर वा जग्गाको कुनै भाग छुट्याई कसैलाई हस्तान्तरण गर्दा लिनै दिने दुवै पक्षलाई बाटो वा निकासको व्यवस्था नगरी त्यस्तो घर घर वा जग्गा हस्तान्तरण गर्न हुँदैन भन्ने सिद्धान्त छ जस्तो नेपालमा भुइँचालो गएपछि भुइँचालो गएपछि धेरै मान्छेहरूले कानुन के रहेछ खासमा के हुनुपर्ने हो भन्ने कुराहरू पनि धेरै कुराहरू जाने मान्छेहरूले निकास कति हुनुपर्छ जस्तो मिनिमम तेह्र फिट हुनुपर्छ कुनै पनि घरमा प्रवेश गर्नको लागि चाहिँ निकास भनेको चाहिँ नि तेह्र फिट चाहिँ जग्गा मिनिमम हुनुपर्छ नत्र पास हुँदैन भन्ने कुराहरू पनि आयो ए मलाई पानी ल्याइदेऊ न या पानी पनि पिउनु पर्ने भयो यहाँ त्यस्तै सल्लाह आयो पानी पनि पिउँदै पढाउँदै गर्नुपर्ने भयो जस्तो अब बाटोको निकास कुलोको निकास अनि त्यसपछि यो बिजुलीको तारहरूको निकास अनि त्यसपछि टेलिफोनको तारहरूको निकास खानेपानी ढल धेरै कुराहरू छ हेर्नुहोस् हाम्रो यो सामाजिक जीवनमा धेरै समस्याहरू आइपर्छन् यस्ता जुन हाम्रो सामाजिक रहसी रूपमै हामीले दैनिक रूपमा चाहिँ नै यो बिहोरिरहेकै कुराहरू हो यो प्राकृतिक रूपमा बहिराखेको कुरालाई हामी रोक्न सक्दैनौँ प्रा प्राकृतिक बहाव जता छ उतै हामीले चाहिँ नै लैजानुपर्ने हुन्छ होइन जस्तो अब चाइनाले त अब त्यत्रो शक्ति सम्बन्ध राष्ट्र त्यो के के नदी नै तपाईँको चाहिँ नै भारततिर गएको नदीलाई आफ्नो देशतिर फर्काइदियो दे हेर्नुहोस् अहिलेको टेक्नोलोजीले नदी त फर्काइदिन सक्छ हेर्नुहोस् होइन त्यतिसम्म गर्न सक्छ भन्नाले यो कानुनको र यो कानुनसँग जोडिएको सिद्धान्तको पछाडिको चाहिँ नि यसको फिलोसफी चाहिँ के हो त भन्दा कुनै पनि प्राकृतिक रूपमा रहेको चिजवस्तुको सम्पत्तिको चाहिने बहाव चाहिँ प्राकृतिक रूपमै छोडिदिनु पर्ने हुन्छ अथवा प्राकृतिक रूपमा भइरहेको नेचुरली भइरहेको बहावलाई चाहिँ रोक्न हुँदैन भन्ने त्यो त सामान्य कुरा हामीले पनि जानेकै कुरा हो त्यो होइन यस्ता कुराहरूलाई हामीले बुझेकै कुराहरू हो यो कुराहरूलाई चाहिँ यो संहिताले चाहिँ नै छरिएर रहेका कानुनी व्यवस्थाहरूलाई व्यवहारहरूलाई संहिताबद्ध रूपमा चाहिँ राइट टु सर्भिस चिजको रूपमा सुविधाधिकारको रूपमा चाहिँ यसलाई प्रयोग गरेको छ जस्तो मैले कुनै पनि खेतमा कुनै पनि जग्गामा खेतीपाती गर्दाखेरिमा कुलो मैले प्रयोग गर्थेँ त्यो कुलोबाट मैले सिँचाइ गर्थेँ र त्यो कुलो पानी जुन सिँचाइ गर्दा गर्दैको अवस्थामा अर्को कुनै व्यक्तिले छिमेकीले कुनै अर्को व्यक्तिले त्यो कुलोलाई नासेर कुलोलाई मासेर कुनै निर्माण कार्य गरिदियो मेरो खेतमा सिँचाइ हुन सकेन मेरो खेतको आवाज रोकियो मैले खेतीपाती खेत खेती, केही गर्न पाइनँ भने त्यो यो राइट टु सर्भिस इन्स्टिच्युटले यो चाहिने परिषद आठ अन्तर्गत गरिएको सुविधा भार सम्बन्धी कानुनी व्यवस्थाले यो यो विरुद्ध मान्छे यो कानुनको विरुद्ध मान्छे हेर्नुहोस् मैले कुनै पनि खेतमा पटाइरहेको कुलो पटाइरहेको पानी कसैले बन्द गरिदिनु हुँदैन मिल्दैन त्यो रोक्न पाइँदैन त्यो कुलो सम्बन्धी अधिकार त्यो निकास सम्बन्धी अधिकार चाहिँ मेरो हो त्यो कुरोलाई संरक्षण गर्ने सुविधा भार सम्बन्धी कानुनले चाहिँ चाहिने दिन्छ हेर्नुहोस् यस्ता कुरा त्यस कारणले कसैले पनि बगिरहेको कुलो बगिरहेको नदी लाई चाहिँ नि रोक्न पाइँदैन भन्ने कुरा पनि यो सुविधा भार सम्बन्धी सिद्धान्तले चाहिँ स्पष्ट रूपमा चाहिँ व्यवस्था गरेको छ जस्तो हाम्रो कुनै पनि घर कम्पाउन्डबाट बलेनीहरू निस्किन्छ बलेनी भन्छौँ नि हामीले छतबाट निस्केको पानी झरेको चाहिँ पानी भनौँ न बलेनी नै भन्ने चलन छ हाम्रो चाहिँ ठेट ल्याङ्ग्वेज प्रयोग गर्ने बलेनी त्यो बलेनीको चाहिँ नि निकास चाहिँ एउटा त हुन्छ नि मात्र यति हो कि अर्का जग्गामा पार्न पाइएन कान मोजिम चाहिँ नै बाटोमा त्यो धारो पार्न पाइएन होइन तर चाहिँ लिबु कुरा पनि अब पछि नै गरौँला नजिरका कुरा पनि पछि नै गरौँला होइन अब हामीले यो यो घर बहाल सम्बन्धी यो कानुनी व्यवस्थाहरू चाहिँ के छ पहिला यो हेरौँ अनि त्यसपछि छलफल गरौँला यो घर बहाल सम्बन्धी कानुनी व्यवस्थाको बारेमा चाहिँ नै यो सर्वोच्च अदालत बार एसोसिएसनले एउटा जर्नल निकालेको छ त्यो जर्नलमा चाहिँ एउटा आर्टिकल लेख पनि मैले चाहिँ प्रकाशित गरेको छु मैले नेपालको कानुनी इतिहासमा घर बाल सम्बन्धमा जति पनि कानुनी व्यवस्थाहरू छन् जति पनि अभ्यासहरू छन् जति पनि सर्वोच्च अदालतबाट प्रतिपादन भएका सिद्धान्तहरू छन् त्यो सबै सिद्धान्त र कानुनको आधारमा एउटा लेख तयार गरेर पब्लिस गरेको छु सर्वोच्च अदालत बार जर्नलको यो पछिल्लो अङ्कमा त्यो भेटाउनु भेटाउनुभयो र पाउनु पाउनुभयो भने पढ्नु होला नभए एक दुई कपी त मै पनि दिउँला यहाँहरू सर्वोच्च अदालत बार एसोसिएसनमा आउनुभयो भने म प्रोभाइड गरौँला साथीहरूलाई त्यो सफ्ट भर्सनमा पनि यहाँहरूलाई मैले त्यो उपलब्ध गराउन सक्छु होला त्यो घरबहाल सम्बन्धी कानुन व्यवस्थाको सम्बन्धमा लास्ट हो यो र घर सम्बन्धी कानुनको सम्बन्धमा पनि के छ त भन्दा अहिलेसम्म कन्सोलिडेट फर्ममा हाम्रो नेपालमा कुनै कानुन थिएन देयर इज नो सिङ्गल ल इन आवर कन्टेस्ट इन नेपाल रिलेटिङ टु द रेन्टल लस इनआर कन्टेक्स इन आर कन्ट्री है त्यस कारणले दिस इज द कोरिफाइड ल इन रिलेसन टु द रेन्टल ल इनआर कन्टेक्स इन नेपाल त्यस कारणले यो दफा त्रियासीदेखि परिषेद नौ अन्तर्गत दफा त्रियासीदेखि दफा मैले भनि नै पर्ने हुन्छ यहाँहरूलाई दफा चार सय पाँचसम्म यहाँहरूले पढ्नु होला डिटेलमा जान जरुरी पनि छैन यो घर बहालमा लिँदा वा दिँदा सम्झौता गर्नुपर्छ घर बहालमा दिने पक्षले र घर बहालमा लिने पक्षले सम्झौता नगरिकन घर बहालमा लिनु दिनु हुँदैन भनेर यो कानुनले स्पष्ट रूपमा किटिएर व्यवस्था गरिएको छ तर यो कानुन बनाउनेहरूले ल मेकर भनेका त हाम्रो त कोठामा बसेर कानुन बनाउँछन् हेर्नुहोस् ल एक्सपर्टले त कानुन बनाउँदै हेर्ने बनाउँदैन हेर्नुहोस् यहाँ त हाम्रो ब्युरोक्राटहरूको त सहरमा त दसवटा बाह्रवटा घरहरू पनि छन् ठुल्ठुला मान्छेका घर धेरैहरू छन् उनीहरूको पनि घर लाउनु लगाउनुपर्ने हुन्छ बिस हजार रुपियाँभन्दा मिनिमम अथवा बिस हजारभन्दा कम <sid>. घर भाडामा बार लगाउने मान्छेहरूले सम्झौता नगरे पनि हुन्छ भनेर व्यवस्था राखिदिएको छ हेर्नुहोस् यसमा यो चाहिँ अलिकति गलत पक्षी हो कि जस्तो लाग्छ मलाई यो कानुनमा भएको नकारात्मक पक्षी हो यो भन्छु म चाहिँ त्यसैले अब यो घर बहालमा लिँदा वा दिँदा लिने पक्ष र दिने पक्षले घर बहाल सम्झौता नगरिकन घर बहालमा लिन दिन हुँदैन भनेर चाहिँ यसमा स्पष्ट रूपमा व्यवस्था गरिएको छ र त्यो घर बहालमा लिँदा दिँदा गरिने सम्झौतामा के के कुरा उल्लेख गर्नुपर्छ वाट आर द प्रिक्वेजिट्स वाट आर द रिक्वायरमेन्ट्स टु मेन्सन टु स्टेट द टर्म्स एन्ड कन्डिसन्स एज अन्डर दि कन्ट्राक्ट रिलेटिङ टु द रेन्टल रेन्ट अफ द हाउस अर रेन्ट अफ द ल्यान्ड एसेक्ट्रा एसेक्ट्रा दिज आर द रिक्वायरमेन्ट्स दिज आर द प्रिक्विजेस विज हेज बिन क्लियरली एपेरेन्टली मेन्सन आइज अन्डर दि सेक्सन थ्री हन्ड्रेड एन्ड एटी सिक्स यो चाहिँ यहाँले हेर्नुहोला तथा तिन सय छयासी अन्तर्गत चाहिँ घर बहाल सम्झौता गर्दाखेरिमा यी कुराहरू चाहिँ नै उल्लेख गर्नुपर्छ है भनेर चाहिँ स्पष्ट रूपमा स्पेसिफाई गरेको अवस्था छ तपाईँहरूलाई इक्जामिनेसन पोइन्ट अफ भ्यूबाट मैले भनिरहनु पर्दाखेरिमा बार काउन्सिलको इक्जाममा घर बहाल लिँदा लिँदा गर्नुपर्ने सम्झौतामा के के कुराहरू उल्लेख गर्नु पर्दछ भनेर कोइसन आएको खण्डमा यो दफा तिन सय छयासीका कुराहरूलाई चाहिँ सबै कुरा फुल्ली उल्लेख गर्न नसके तापनि केही कुराहरू चाहिँ नै राम्रोसँग चाहिँ तपाईँहरूले उल्लेख गर्नु होला तपाईँले यो वाट आर द रिक्वायरमेन्ट्स टु मेन्सन आइज अन्डर दि कन्ट्र्याक्ट भनेर चाहिँ तपाईँको राम्रोसँग चाहिँ यसमा स्पेसिफाई गरिएको अवस्था छ यसलाई चाहिँ राम्रोसँग चाहिँ उल्लेख गर्नु होला तपाईँहरूले यो घर बहाल चाहिँ लिँदा दिँदाखेरिमा सम्झौता गर्नुपर्ने सम्झौतामा उल्लेख गर्नुपर्ने कुराहरू यो घर बहालमा लिने दिने व्यक्तिहरूको अधिकार र कर्तव्य होइन घर बहालवालाको कर्तव्य के हो बहालवालाको अधिकार के हो घर बहालमा लिने व्यक्तिको अधिकार के हो कर्तव्य के हो त्यो कुराहरूलाई नि कन्सोलिडेट फर्ममा क्वडिफाइड रूपमा चाहिँ यो देवानी संहिता मुलुकी देवानी संहिताको परिच्छेद नौ अन्तर्गत चाहिँ स्पष्ट रूपमा चाहिँ तपाईँको व्यवस्था गरिएको अवस्था हो यो घर बहालमा लिँदा वा दिँदा होइन जुन सम्झौताहरू चाहिँ गरिन्छ त्यो सम्झौतामा चाहिँ चाहिने यो यो कुरा उसले गर्नुपर्छ यो यो कुराहरू चाहिँ उल्लेख गर्नु हुँदैन भन्ने साथसाथै त्यो घर बहालमा लिने व्यक्तिले पुरा गर्नुपर्ने दायित्वको कुराहरू जस्तो बिमार गर्नुपर्ने कर तिर्नुपर्ने कुराहरू सम्भार गर्नुपर्ने कुराहरू होइन एउटा व्यक्तिले घर बहालमा लिएपछि अर्को व्यक्तिले घर बहालमा बिना स्वीकृति दिनु मिल्ने कि नमिल्ने होइन सम्झौता विपरीत घर बहालमा लिएको व्यक्तिले घर प्रयोग गरेमा के हुने सम्झौता हेरफेर गर्न सक्ने कि नसक्ने घर बहालमा दिने <वी ना> <साद> यो हाउस ओनरले चाहिँ घर रेखदेख गर्न पाउने कि नपाउने निरीक्षण गर्न पाउने कि नपाउने उसको सीमा के हो होइन र घर बहालमा लिएको व्यक्तिले छाड्दा के के चाहिँ चाहिने रिक्वायरमेन्ट्सहरू पुरा गर्नुपर्छ घर बहालमा दिने हाउस ओनरले घर बहालमा दिँदाखेरिमा घर बहालमा लिने व्यक्तिले घरबाट हट भन्नको लागि के के प्रक्रिया पुरा गर्नुपर्छ के के चाहिने रिक्वायरमेन्टहरू पुरा गर्नुपर्छ भन्ने सम्बन्धमा समेत के छ त भन्दा यो परीक्षेत्र अन्तर्गत चाहिने स्पष्ट रूपमा चाहिँ के गरिएको छ भन्दा व्यवस्था गरिएको छ अब यो घर गर खाली गराउन सकिने व्यवस्थाहरू हुँदै हुँदै आएर दफा चार सय पाँचमा तपाईँहरूले चाहिँ यो दफा परिच्छेद नौ अन्त यो चाहिँ परिच्छेद नौ अन्तर्गत घर बहाल सम्बन्धी जुन कानुनी व्यवस्था गरिएको छ यो मौलिक देवानी संहिता अन्तर्गत योसँग रिलेटेड कुनै पनि विषयमा घर बहालमा लिने र दिने व्यक्तिको बिचमा कुनै समस्या उत्पन्न भयो कुनै विवाद उत्पन्न भयो कुनै मुद्दा पऱ्यो भनेदेखि चाहिँ नि त्यो विवादको सम्बन्धमा नालिस गर्नुपर्दा मुद्दा गर्नुपर्दाखेरिमा कति हदम्यात छ भन् तोकेको तोके छ भन्ने कुरालाई पनि स्पष्ट रूपमा यही परिक्षेद अन्तर्गतको दफा चार सय पाँचमा चाहिँ स्पष्ट व्यवस्था गरिएको अवस्था छ ल नमस्कार सबैलाई बाई बाई ओके थ्याङ्क्स हस्